So, good morning and namaste. Thank you for joining this session here today. First of all, let me welcome Mr. Devendra Thumkali, artist and art writer, in this session. Thank you, sir, for accepting our invitation. Secondly, I'd like to welcome Head of the Department, Dr. Daniel Tuladhar, Professor Dr. Bola Thapa, and all my teachers, my peers, and my juniors. So this session is specially dedicated as closing ceremony of Art Engineering web series that took place from 23rd June to 15th July. So in this session, we shall be having some presentation about the content of the episodes that were launched or aired in that art web series. So without much delay, I would like to request Professor Dr. Bola Thapa to give his remarks on the art engineering web series as well as this today's session. Sorry. Thank you, आकृति. यो सेसनलाई अलिक सहज बनाउनको लागि म नेपालीमै बोल्ने अनुमति चाहन्छु, किनभने यो विशेष गरी हाम्रो 4th इयरको डिजाइन ग्रुपको स्टुडेन्ट्सहरूलाई टार्गेट गरेर आयोजना गरिएको यो आर्ट इन्जिनियरिङको यो वेब सिरिजमा अहिले विशेष गरेर हामीले 3rd इयरका स्टुडेन्ट्सहरू सबै 3rd इयर मेकानिकल इन्जिनियरिङका स्टुडेन्ट्सहरूलाई अलिकति केही मोटिभेट होस्, केही जानकारी होस् र आफ्ना केही विशहरू इच्छाहरू पनि एउटा एक्सप्रेस गर्न सकियोस् भन्ने हिसाबमा हामीले यो कार्यक्रम आयोजना गरेको हौं. यसमा विशेष त यो कार्यक्रम विगत केही समयदेखि आर्ट इन्जिनियरिङको नाममा स्कुल अफ इन्जिनियरिङको विशेषतः डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङ र हाम्रो स्कुल अफ आर्ट्सको डिपार्टमेन्ट अफ आर्ट्स एन्ड डिजाइनद्वारा संयुक्त रूपमा सञ्चालन गर्दै आइरहेका छौं. यसमा म यहाँ उपस्थित र हामीलाई हौसला बढाइदिनु भयो हुने डिनज्यू डाक्टर डम्बर बहादुर नेपाली, हेड अफ द डिपार्टमेन्ट मेकानिकल इन्जिनियरिङ डाक्टर ड्यानियल तुलाधर र हाम्रो विशेष आज निमन्त्रणालाई स्वीकार गरेर काठमाडौँ विश्वविद्यालयकै सेन्टर फर आर्ट्स एन्ड डिजाइनको हाम्रो अलुमनाई देवेन्द्र थुम्केलीजी, जो हाम्रो डिपार्टमेन्ट अफ आर्ट्स एन्ड डिजाइनको अलुमनाई एसोसिएसन ओडानको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले कला विषयमा आफ्नो कलम पनि चलाइराख्नु भएको छ. उहाँलाई मैले विशेष निमन्त्रणा गरेको थिएँ, किनभने फ्याकल्टीहरूलाई त हामीले इन्टरेक्सन गरिरहेका थियौँ आर्ट्सका फ्याकल्टीहरूसँग, तथापि यहाँहरू जो काठमाडौँ विश्वविद्यालयबाट ग्रेजुएट भएर गइसक्नु भएको छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, यहाँहरूले कलालाई कसरी हेर्नु भएको छ र एउटा पेशागत रूपमा कला र एउटा प्रविधिको र कला र इन्जिनियरिङलाई कहाँ जोड्न सकिन्छ भनेर यहाँले अलिकति हामीलाई क्रिटिकल्ली रिभ्यू गरेर क्रिटिकल्ली हामीलाई एडभाइस पनि गरिदिनुहुन्छ होला भन्ने आशमा यो कार्यक्रम हामीले यहाँलाई विशेष आमन्त्रण गरेका छौं र यहाँका कुराहरू सुन्न इच्छुक पनि छौं. विशेष त मेरो 3rd इयरका स्टुडेन्ट्सहरू जो यहाँ उपस्थित हुनुहुन्छ र यसलाई जसले इन्जिनियरिङका स्टुडेन्ट्सहरू, यो मेकानिकल इन्जिनियरिङमा मात्रै सीमित हुनु पर्दैन, इन्जिनियरिङ समग्र इन्जिनियरिङमा हाम्रो केही कुराहरूको मिसिङ भइरहेको लिङ्कलाई पुरा गर्नको लागि यो कार्यक्रम आयोजना गरेका हौं हामीले र यसलाई क्लोजिङ सेसनको रूपमा, किनभने हामीले अझै केही अप्टिमिस्टिक भएर अझै धेरै केही योजनाहरू बनाएका थियौं, प्लान गरेका थियौं, तर समयले हामीलाई अलिकति चाप्दै ल्यायो र अब यसलाई यो सेसनलाई यो वर्षको लागि क्लोज गरौँ भनेर हामीले सुरु गरेका छौं. यो सेसनमा म यो पर्टिकुलर सिरिजमा मैले एउटा पुरा सेसन एउटा लिन्छु भनेर प्लान त गरेको थिएँ, तर अब हाम्रो स्टुडेन्ट्सहरू पनि प्रोजेक्ट गर्नुपर्ने र इन्टर्नसिपमा जानुपर्ने हुनाले मैले छुट्टै सेसन गरिनँ, तर म छोटो एउटा प्रस्तुति गर्ने अनुमति चाहन्छु, जहाँ कि हाम्रा परम्परागत सिपलाई, कलालाई यो प्रविधिसँग र इन्जिनियरिङसँग कहाँ जोड्न सकिन्छ होला भन्ने हिसाबमा म यो प्रस्तुति गर्ने अनुमति चाहन्छु. म एउटा सानो यो स्लाइड प्रेजेन्टेसन गर्ने स्लाइड सेयर गर्छु म.
एकै मिनट म स्लाइड सेयर गर्दैछु। मेरो स्क्रिन सेयर भयो होला? भइरहेछ सर। ओके, सरी। धन्यवाद पुनः एकपल्ट सबैजनालाई। म एउटा छोटो आफ्नो एउटा प्रस्तुति गर्ने अनुमति चाहन्छु। मैले आजको यो प्रस्तुतिलाई चाहिँ नि भ्यालु एडिसन अन इन्जिनियरिङ थ्रु ट्रेडिसनल आर्ट्स क्राफ्ट्स एन्ड स्किल भनेर मैले टाइटल दिएको छु। मलाई आज यो सेसनमा मैले अघि मेरो प्रस्तुति सुरु गर्नुभन्दा अगाडि थाहा छैन मलाई कति स्टुडेन्ट्सहरूले अथवा हाम्रो यहाँ उपस्थित पार्टिसिपेन्ट्सहरूले याद गर्नुभयो। आज म विशेष गरेर अलिकति यो नर्मल्ली हामी वेबमा बसेदाखेरि अब क्याजुअल रूपमै घरमा जे जस्तो पहिरनमा थियौँ त्यसैमा बसेर धेरै सेसनहरू गइरहेको छ। नर्मली टी सर्टहरूमा अनौपचारिक पोसाकमा, कार्यालयमा आउँदाखेरि हामी बढी औपचारिक पोसाकमा आउँछौँ। तर मैले आज एउटा यो सेसनमा आउनुभन्दा अगाडि म एउटा सर्ट छान्छु भनेर सुरुवात गरेँ र मैले जुन अहिले लगाएँ यो चाहिँ अलिकति अब हाम्रो भाषामा नर्मल अवस्थामा भन्ने हो भने यो झिल्के लुगा लगायो भन्ने होला। तर मैले आज यो सर्ट छानेर लाएर आएँ किनभने यो एउटा इन्डोनेसियन बाटिक हो यो, होइन? इन्डोनेसियाको राष्ट्रिय पोसाकहरूको बारेमा जसले हेर्ने गरेको छ त्यो उहाँहरूको एकदम कलात्मक लुगा हुन्छ र त्यसलाई चाहिँ नि बाटिक भन्छ त्यसमा, होइन? बुटिकबाटै आएको होला सायद, त्यो बाटिक भन्छ। र इन्डोनेसियामा सर्ट होस्, लुङ्गी होस्, अरू कुनै पहिरन होस्, यो तन्नाहरू होस् अथवा घर सजावटका सबै होस्, यो बाटिकको यति धेरै प्रचलन छ र त्यो भनेको कला हो, होइन? त्यो कलालाई चाहिँ नि मैले अब किनभने उत्पादनसँग पनि जोड्न खोजेको हो। त्यसकारण जहाँ जुन कुरामा हामी अलिकति लिङ्कमा जहाँ हाम्रो चाहिँ नि केही कमी कमजोरी भयो अथवा केही हामीले गर्न सक्ने कुरा गर्न सक्छौँ कि भन्ने हिसाबमा मैले यो सर्ट लाएर आज यहाँ बसेको छु, प्रतीकात्मक रूपमा हो। र यो जुन मेरो टाइटल पेज छ यो चाहिँ अलिकति थाहा छैन कस्तो लाग्यो, थाहा छैन मैले कसरी भ्यू गरिराखेको छ। यो निरस लाग्यो कि कहिलेकाहीँ हामी हाम्रै विद्यार्थीहरूलाई प्रेजेन्टेसन बनाउनु भन्दा प्रेजेन्टेसन गर्नु आफ्नो प्रोजेक्टको अथवा केही भन्दाखेरि यो त टाइटल पेज राखेको भएन, यो त राम्रो भएन भनेर हामी धेरै कमेन्ट गर्छौँ। र मैले पनि यहाँ सुरु गरेँ, यो खै थाहा छैन टाइटल पेज नर्मल अवस्थामा म यसरी राख्दिनँ। यो एकदमै श्याम श्वेत भन्ने पुरानो एकदम ब्ल्याक एन्ड व्हाइट मुभीको जस्तो भयो। कति स्टुडेन्टहरूलाई क्याच गर्छ गर्दैन थाहा छैन, तर यो अहिलेको समाजमा अहिलेको परिवेशमा यो चाहिँ अलिकति निरस हो मेरो टाइटल पेज, किनभने यहाँ केही पनि अरू कुनै कलर छैन। अब त्यो कलर नभएको हुनाले कहिलेकाहीँ म चाहिँ नि हाम्रो अडियन्सहरूको पार्टिसिपेन्ट्सहरूको त्यो क्याच गर्न सक्दिनँ होला एटेन्सन। अब म केही यहाँ चाहिँ नि एकदम अब थाहा छैन यो चाहिँ नि कुनै उत्कृष्ट कलाकारहरूको कलाकृति हो के हो, म केही स्लाइडहरू सेयर गर्छु। यो एकदम राम्रो हो। मैले कहिलेकाहीँ यो गलैँचा पनि होला अथवा कुनै पेन्टिङ पनि होला अथवा कुनै फेब्रिक पनि होला, यसो हेर्दाखेरि अब अघि मेरो स्लाइड भन्दा यो चाहिँ धेरै एकदम उत्कृष्ट राम्रो प्याटर्न छ, होइन? यो कला नै होला एउटा किनभने कहिलेकाहीँ कलाकारहरूले गरेको एब्स्ट्र्याक्ट आर्ट पनि होला। त्यस्तै अर्को कला छ, होइन? मलाई लाग्छ मैले अब फिडब्याक लिइरहेको छैन, सायद यो इमेजहरू आइराखेकै छ होला। यो अर्को यसै गरी यो पनि म कला भने मैले यसलाई। अब हेर्दाखेरि यो सायद केही हिमाल हो कि ल्यान्डस्केप पेन्टिङ गरेको हो कि, होइन? मैले अर्को स्लाइडलाई चेन्ज गरेँ। यहाँ केही चाहिँ नि मैले यी कलाकृतिहरू भनेर प्रेजेन्ट गरेँ। यस्तै खालको कहिलेकाहीँ अलिकति लग्जरियस होटलहरूमा जाँदाखेरि गोलो खालको गलैँचा पनि राखिएको हुन्छ, त्यसमा कहिलेकाहीँ एकदम फिक्स प्याटर्न हुन्छ भने कहिलेकाहीँ अब यो चाहिँ नि अलिक ऱ्यान्डम प्याटर्न पनि हुन्छ। यो पनि प्याटर्नकै रूपमा मैले यहाँ प्रस्तुत गरेँ। यो सबै मैले 5-6वटा अहिले के भन्ने यसलाई मैले पेन्टिङ भनौँ कि अथवा केही भनौँ यो मलाई थाहा छैन, होइन? मैले कहीँबाट कपी गरेको, विशेष गरी इन्टरनेटबाट लिएका
चित्रहरू हुन् र यो चित्र के हो भन्दाखेरि यसलाई कुनै कलाकारको आँखाले एकदम कलाकारले सृजना गरेको पनि हुनसक्छ, तर यी चाहिँ सबै प्रकृतिका स्वरूपहरू हुन् हैन, नेचरमा भएको एक्जिस्टिङ यो इमेजहरू हो। यो इमेजलाई मैले अब मेकानिकल इन्जिनियरिङमा आएर जोड्दाखेरि अहिले सायद अब अहिले थर्ड इयरको स्टुडेन्टले यो सबैजनाले यो पढिसकेको छ। हामी मेटेरियल साइन्स पढ्दाखेरि हामी मेटेरियलका डिफ्रेन्ट एकदम माइन्युट स्ट्रक्चरमा लिँदाखेरि माइक्रो स्ट्रक्चर भनेर पढाउँछौँ नि। एउटै मेटेरियलका विभिन्न स्वरूपहरू हुन्छन्, त्यसलाई हामीले एकदम हाई म्याग्निफाइड माइक्रोस्कोपमा हेऱ्यो भने त्यसका विभिन्न स्वरूपहरू एउटै मेटेरियललाई डिफर्म गर्दै लग्यो भने त्यसको बनावट त्यसको स्वरूप फरक हुँदै जान्छ। अघि जति पनि मैले पिक्चरहरू देखाएँ त्यो कुनै कलाकारले जो बनाएको कला थिएन, कलाकृतिहरू थिएन, त्यो सबै मेटेरियलहरूको माइक्रो स्ट्रक्चर हो। त्यस कारण मैले जोड्न खोजेको अहिले चाहिँ नि कला कुनै पनि यो हाम्रो कसैको पनि जीवनबाट पर रहन सक्दैन। हामी जति नै हार्डकोर साइन्टिस्ट भनेर काम गरिराखे पनि यो सबै कला जीवनसँग त्यत्तिकै नजिकसँग गाँसिएको हुन्छ र त्यो कलालाई कसरी प्रयोग गर्ने, किनभने नेचरले हामीलाई कला दिएको छ, त्यसलाई कसरी प्रयोग गर्ने, एकदम मन प्रफुल्लित बनाउन खुसी हुन मात्रै गर्ने अथवा त्यो चाहिँ नि कुनै प्रयोजनको लागि पनि हुनसक्छ। किनभने मैले जुन बाटिक देखाएँ, इन्डोनेसिया जाने मान्छे विशेष गरी त्यो गाजामादा क्षेत्रमा जाने मान्छेले बाटिक नकिनिकन आउँदैन होला, त्यस्तै नेपालमा आउने थुप्रै टुरिस्टहरूले हामी कहाँबाट यहाँ बनाएको टिभी अथवा कुनै राम्रो मोडर्न प्रडक्टहरू लिएर जाँदैन, यहाँका मान्छेहरूले बनाएका हस्तकलाका सामानहरू नै लिएर जान्छन्। मैले अलिकति अहिले कला भने अलिकति मतलब केही स्किलसँग जोड्न चाहन्छु, क्राफ्टसँग जोड्न चाहन्छु। यो पृथ्वीनारायण शाहको यो पोर्ट्रेट मतलब यो फोटो कसले बनायो थाहा छैन, तर जसले पेन्टिङ गर्यो पृथ्वीनारायण शाहमा यहाँ एकदम गरेर यहाँ चाहिँ नि केही मैले यहाँ हाइलाइट चाहिँ नि बिचमा यो अलिकति राउन्डमा सर्कलमा तरबारलाई भनेर गरेको छु। तर म चाहिँ नि यहाँ विशेष गरी यहाँ पृथ्वीनारायण शाहको कम्मरमा भिरेको खुकुरीको बारेमा केही कुराहरू गर्न चाहन्छु। यो खुकुरी कहाँबाट बन्यो, कसले सुरुवात गर्यो, यसमा यो एउटा कुनै फङ्सनल अब्जेक्ट मात्रै हो कि यसमा पनि कला छ, यसमा पनि केही स्किल छ भन्ने कुरालाई एक्जाम्पल लिएर जान्छु। किनभने योभन्दा अगाडि जुन मैले मेटेरियलको केही पिक्चरहरू देखाएँ मेटेरियलको माइक्रो स्ट्रक्चरको, यो खुकुरीमा हाम्रो इन्जिनियरिङ चाहिँ कहाँ छ। यो परम्परागत सिप हो, यो सिपलाई भनौँ न अब कालीगढहरूले बनाउँदै यहाँसम्म ल्याउनु भयो, यहाँ हाम्रो इन्जिनियरिङ चाहिँ कहाँ छ भन्ने कुरामा। एउटा हतियारको अथवा एउटा चाहिँ नि नाइफको कुरा गर्दाखेरि यो ओरिजिन ढुङ्गे युगदेखि लिएर त्यसलाई एउटा सेप दिँदै किनभने सेप कहिलेकाहीँ एकदम राम्रो बनाउनको लागि पनि दियो, त्यसको फङ्सनालिटीको लागि पनि दियो। खुकुरी हामी आज गोर्खाहरूको प्रतीकको रूपमा संसारभरि अहिले चिनिन्छौँ, तर त्यो खुकुरी कहाँबाट कसरी डेभलप हुँदै आयो र अहिले हामी प्रयोग गरिरहेका छौँ, तर त्यहाँ हाम्रो इन्जिनियरको योगदान के छ र त्यो इन्जिनियरिङको योगदान त्यसको स्वरूपमा, त्यसको सेपमा, त्यसको फङ्सनमा कहाँ छ त। किनभने खुकुरीलाई एउटा नाइफ भनेर परिचय दिइन्छ गोर्खा नाइफ भनेर, भने नाइफ त धेरै किसिमका छन् संसारमा, आफ्नो आइडेन्टिटी बोक्ने खालका धेरै किसिमका ग्रिकका नाइफ, पन्जाबको सरदारहरूको नाइफ होइन, त्यस्ता धेरै नाइफहरू हुन्छन्। अनि त्यो नाइफ भने त्यो फकत नाइफ मात्रै होइन, त्यसको भित्र धेरै इन्जिनियरिङ पनि हुन्छ। किनभने यो एउटा जापानिजहरूको सामुराईहरूको तरबारहरूको जुन हामीले देखेका छौँ धेरै पातला तरबारहरू पनि जसले त्यहाँ फङ्सन गर्छ। र हाम्रो खुकुरी स्ट्यान्डर्डाइज छ कि छैन। खुकुरी हामी कहिलेकाहीँ भोजपुरी खुकुरी भन्छौँ, सिरुपाते खुकुरी भन्छौँ अथवा अरू काहीँको खुकुरी भन्छौँ, त्यसका स्ट्यान्डर्डाइजेसन छैन र त्यहाँभित्र प्रशस्त इन्जिनियरिङ छ जुन अब अहिले हाम्रो स्टुडेन्टहरूले धेरै मन पराएको चाहिँ नि। अब इन्जिनियरिङमा पनि हामी अब न्युमेरिकल एनालाइसिस, कम्प्युटर मोडलिङ, कम्प्युटर एनालाइसिस मात्रै हामी गर्न खोज्छौँ। र यो जुन यहाँ पिक्चरहरू देखाइएको छ, यो त्यो अघि जापानिज सोर्डको स्ट्रक्चरल एनालाइसिस गरेको, कुन ठाउँमा कति स्ट्रेन्थ छ, कति स्ट्रेसेस छ, त्यसले काट्दाखेरि डिफर्म कति होला, त्यसमा स्ट्रेन कति होला भनेर जापानिजहरूले आफ्नो तरबारको सोर्डको गरेको छौँ भने हामीलाई हाम्रो खुकुरीको बारेमा केही पनि थाहा छैन। खुकुरीका डिफ्रेन्ट पार्ट्सहरू के हो, खुकुरी त्यो किन बनाइयो, त्यसलाई कसरी इम्प्रुभ गर्ने होला, त्यसमा अरू के एडिसन गर्न सकिन्थ्यो कि सकिन्थेन, त्यो पार्टमा हामी पुरा अनभिज्ञ छौँ। र हाम्रो ओरिजिनालिटी के हो त। किनभने हाम्रा पनि हतियारहरू त महादेवका त्रिशूलदेखि लिएर होइन, खुर्पा, तरबार, खुँडा, हँसिया, चुप्पी,
हामीसँग थुप्रै कुराहरू छन् हैन। त्यहाँ चाहिँ नि हामीले हाम्रो स्किल जुन हाम्रो परम्परागत हाम्रा कौहरू, हाम्रा बाडाहरू, हाम्रा चाहिँ नि के अरे लौहकर्मीहरूले गरेको काम चाहिँ हामीले आज इन्जिनियरिङको रूपमा कति कन्ट्रिब्युट गर्यौँ, डिजाइन दिन सक्यौँ भन्ने कुरा हामीलाई थाहा छैन। र यो सबै गर्दाखेरि किनभने यो एउटा चाहिँ नि विशुद्ध व्यवसाय हुन सक्छ, किन यो स्विस नाइफ भन्ने कुरा चाहिँ यसले संसारलाई पिटेको छ। स्विस नाइफमा हामीलाई चाहिने जम्मै फङ्सनहरू त्यहाँ एड गरिन्छ। एउटा डिजाइनरले कसैलाई केही विस भयो भने त्यो त्यहाँ गरिदिन्छ र यो स्विस नाइफको संसारको इन्जिनियरिङ मार्केट पनि ठुलो छ। यसले धेरै ठुलो व्यापार गर्छ, किनभने यहाँ पनि त्यही हामी जस्तै भएको फलामलाई नै प्रोसेस गरेर फलामलाई डिफ्रेन्ट डिजाइन र क्वालिटीमा प्रड्युस गरेपछि यो चाहिँ नि इनोभेसन भयो हैन। जुन कुरा कि हाम्रो नेपाली समाजमा हामी त्यति गर्न सकेका छैनौँ, चुकेका छौँ, किन हामी सायद आइसोलेसनमा बसेर इन्जिनियरले इन्जिनियरको मात्रै काम गर्ने, आर्टमा मात्रै काम गर्ने र त्यहाँ केही जोड्नमा हामी कमी भयो कि जस्तो लाग्छ। यी खुकुरीलाई एकदम हेर्ने हो भने डिफ्रेन्ट फङ्सन रहेछ, डिफ्रेन्ट सेप रहेछ हैन। त्यो बारेमा पनि हामीलाई धेरै थाहा छैन र हामीले हाम्रो खुकुरीलाई मार्केट गर्न सकेनौँ, किनभने खुकुरी भनेको संसारको ब्रान्ड भइसक्यो हैन। खुकुरीलाई हामीले कहिले रममा लगेर लग्यौँ, कहिलेकाहीँ यो पिनहरूमा बनायौँ, खुकुरीको नाममा हाम्रो चुरोट बेच्यौँ बरु, तर खुकुरीलाई हामीले भ्यालु एड गर्न सकेका छैनौँ, हाम्रो स्किललाई हामीले भ्यालु एड गर्न सकेका छैनौँ। तर पनि यो नलेजलाई, यो अनुभवलाई इन्जिनियरिङमा उतार्नको लागि धेरै मेहनत गर्नु पर्दैन। अलिकति मात्रै हाम्रो दिमागमा अलिक सोच परिवर्तन गर्यो भने त्यसले केही प्रगति गर्छ होला। यही खुकुरीलाई सजाएर राखेको काठमाडौँकै यो सायद हिमालय इम्पोर्ट्स भनेर खुकुरी हाउसले जति मजाले सजाएर गोलो फर्ममा राखिएको छ नि यो पिक्चरमा, यसलाई मैले यो कम्पोनेन्टमा लगेर राखेँ भने, यसै गरी पातालाई पिटेर राखेँ भने यो फ्रान्सिस टर्बाइन बनाउने प्रोसेस हो। जुन टर्बाइन हामी नेपालमा बनाउनै सक्दैनौँ भनेर हामी कैयौँ वर्षदेखि किनेर आइराखेका छौँ। यो खुकुरीको अरेन्जमेन्टमा अलिकति यो खुकुरीलाई 2 डाइमेन्सनबाट 3 डाइमेन्सनमा लग्यो भने यो चाहिँ नि हाम्रो सिप चाहिँ नि हाम्रो आधुनिक प्रविधिमा परिणत हुन्छ। र जुन फलामका मात्रै होइन, अघि मैले खुकुरीमा पनि देखाएँ, खुकुरीको पनि यो एउटा सिम्बल, यो चाहिँ नि ब्रासको छ हैन, पित्तलको छ। यो ब्रासलाई यही कुरा हामी फेरि एउटा यसै सम्बन्धमा हाम्रो सरहरूले पनि, तेजस सरले प्रेजेन्टेसन गरिदिनु भएको थियो। उहाँहरूले परम्परागत रूपमा जसरी मूर्तिको डिजाइन गर्नुहुन्छ, मूर्तिको उत्पादन गर्नुहुन्छ, मूर्ति बनाउनुहुन्छ, त्यही आधारमा हामीले फ्रान्सिस टर्बाइन डिजाइन गरेका थियौँ। यो 14 किलोवाटको यो सानो फ्रान्सिस टर्बाइन, यो टर्बाइन हामीले यहीँ डिजाइन गरेर तेजस सरको एउटा आफ्नो होम फाउन्ड्रीमा बनाएर त्यसलाई मेसिनिङ गरेर टर्बाइन टेस्टिङ ल्याबमा हामीले टेस्ट गरेका थियौँ। भने ठ्याक्कै यस्तै खालको झन्झन्डै यही मेटेरियलको यो माथिपट्टि देखाएको पिक्चर चाहिँ नि यो पोखराको फेवा पावर हाउसको हो, जहाँ कि 275 किलोवाटको यो ब्रोन्जबाटै बनेको, जर्मनीमा बनेको, झन्डै 40-50 वर्ष अगाडि बनेको टर्बाइन आज पर्यन्त चलिरहेको छ। त्यस कारण हाम्रा अनुभव, हाम्रा स्किल, हाम्रा नलेजलाई हाम्रो क्राफ्टमा अलिकति मात्रै भ्यालु एड गर्यो भने हामी पनि धेरै राम्रो इन्जिनियरिङ प्रडक्ट डेभलप गर्न सक्छौँ भन्नेमा मैले स्टुडेन्ट्सहरूलाई अलिकति हाम्रो सोचलाई परिवर्तन गरौँ। हामी इन्जिनियर बन्न आएका त हौँ, तर हाम्रो पनि बेस भनेको त क्राफ्ट्स नै हो नि। क्राफ्ट्सबाट यो डेभलप हुँदै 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 इन्जिनियरिङ आएका हुन्। र यो अहिले मैले यो 6 टाइप्स अफ डिजाइनर्स भनेर यो बेङ्गलोर इन्डियन इन्स्टिच्युट अफ साइन्सेसको एकजना प्रोफेसरले प्रेजेन्ट गर्नुभएको उसबाट लिएको हो। 6वटा डिजाइनरहरूमा क्राफ्ट डिजाइनर, जहाँ खुकुरी बनाउनु भयो होला अथवा कुनै मूर्ति बनाउनु भयो, हाम्रो भाँडाकुँडा बनाउनु भयो, हाम्रा समाजका अगुवाहरूले, पूर्वजहरूले, उहाँहरू क्राफ्ट डिजाइनर हो। तर त्यहाँबाट अब हामी इन्जिनियरिङ डिजाइनर हुनुपर्ने छ, जहाँ कि हामीले फङ्सनल, हाम्रो कुनै हाम्रो रिक्वायरमेन्टको फुलफिल गर्नलाई फङ्सनल डिजाइनर हुनुपर्छ। त्यसपछि हामी फर्म डिजाइनर हुन्छौँ, त्यसलाई सेप दिनु पर्यो, त्यसलाई प्रडक्टको रूपमा डेभलप गर्नु पर्यो। अनि त्यसैलाई हामी औद्योगिक रूपमा लाँदाखेरि इन्डस्ट्रियल र प्रडक्ट डिजाइनर हुनु पर्यो। र अनि प्रडक्ट डिजाइनर मात्रै भएन, त्यसले आफ्नो लाइफ फुलफिल गर्नु पर्यो, त्यो इकोनोमिक हुनु पर्यो। त्यसको लागि हामी प्रडक्ट डिजाइन इन्जिनियरको रूपमा हामीलाई रूपान्तरण गर्नु छ, चेन्ज गर्नु छ। र त्यति गऱ्यौँ भने हामी इनोभेटर हुन्छौँ, एन्टरप्रेनर हुन्छौँ। कति दिन खुकुरी मात्रै बेचेर बस्ने, खुकुरीलाई केही त्यहाँ चेन्ज गर्ने के नगर्ने। त्यसकारण एउटा आजको इन्जिनियरको डिजाइन हामी फगत इन्जिनियरिङ मात्रै होइन, हामी इन्जिनियर मात्रै बन्न खोज्यौँ, लास्टमा एकदम
टाउकोमा मात्रै टेक्न गर्न खोज्यो, हामीले धरातल बिर्सिँदै गयौँ, अथवा धरातललाई हामीले पनि सिकाउन जानेनौँ, हाम्रो इन्जिनियरहरूले गर्न सकेनौँ। यो एस्थेटिक पार्ट जुन छ हामी त्यो त्यति धेरै इन्जिनियरिङमा कुरा गरिरहेको छैनौँ। डिजाइन भन्दाखेरि हामीलाई अरूले दिएको सेट अफ रुल्समा मात्रै युज गरिरहेका छौँ। त्यसकारण मेरो एउटा यो अहिलेको प्रस्तुतिमा मैले खालि मोटिभेट गर्न खोजेकोमा चाहिँ नि लेट्स वर्कआउट। इन्जिनियरिङ त हामी पढ्छौँ, इन्जिनियरिङ सिक्छौँ, त्यसलाई डिजाइनमा ढाल्छौँ, तर त्यसलाई एउटा जीवन्तता दिन, त्यसलाई अलिकति आकर्षक बनाउनको लागि एउटा एस्थेटिक पार्टलाई, क्रिएटिभ पार्टलाई पनि जोडौँ र यसको लागि हामी आफू आइसोलेसनमा बसेर काम नगरौँ। हाम्रा चाहिँ नि फाइन आर्ट्सका साथीहरू जो कि साँच्चै अब आर्ट्स एन्ड डिजाइन भनेर उहाँहरू अगाडि आइराख्नु भएको छ, उहाँहरूसँग काम गर्दै अगाडि बढौँ। र मैले फेरि पनि भने यो इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ मात्रै होइन, समस्त इन्जिनियरिङमा यो कन्सेप्ट लागू हुन्छ। मैले स्टुडेन्ट्सहरूलाई फेरि यो भन्छु, प्लिज ब्राइटेन, हैन, यो स्पार्क तपाईँहरू आफैले ल्याउने हो। यो यहाँ पनि भएका दुईटा पिक्चर छ, सुन्दर अहिले तस्बिर जस्तो देखिएको छ, तर मलाई लाग्छ एभ्री मेकानिकल इन्जिनियरिङ अथवा सबै इन्जिनियरिङ स्टुडेन्ट्सले जहिले पनि वर्कसपमा गएर ग्राइन्डिङ गर्दाखेरि अथवा ग्राइन्डिङ व्हिलले मेटल कटिङ गर्दाखेरिको निस्केको स्पार्क हो। तपाईँहरूकै यो कलालाई हाम्रो इन्जिनियरिङमा जोड्न सक्यो भने तपाईँहरूको भविष्य पनि यसै गरी ज्वाजल्यमान भएर चम्किरहनेछ। यति भन्दै म आफ्नो प्रस्तुतिलाई यही विश्राम दिन्छु। धन्यवाद। आकृति, प्लिज टेक इट अप। Thank you, sir. So with this, I'd like to start the presentation that summarizes the 7 episodes of Art Engineering web series. So let me allow to share my screen. So screen share bhairachha ni? भयो आकृति, भयो। So Art Engineering web series was started on 23rd June and it ended on 15 July 2020. It was organized by Design Lab Kathmandu University. So we had altogether 7 episodes plus one inauguration and introduction episode. In episode 0, that is inauguration and introduction, our professors and speakers spoke about the importance of art engineering and what we could expect from the rest of the sessions. So we had Professor Dr. Bhola Thapa, Assistant Professor Pratisthit Lal Shrestha Sir, Associate Professor Daniel Tuladhar, Assistant Professor Kriti Kaushal Joshi, and Dr. Dhammapada Nepali as our speakers. Our speakers emphasized on the importance of integration of art engineering in the conventional engineering approach. Also, PLS explained or shared his experience during his visit to National Institute of Design and Indian Institute of Craft and Design. With this, our first episode was called More Than a Mechanical Engineer, in which we had Mr. Ashish Shrestha, who is also an alumni and is currently working as product designer at Yatri. So he spoke about how art engineering is practiced in modern industries like Yatri. He also mentioned the validation of product, the ways of validation of product that could be a computational method or experimental method. So the episode 2 of product design, episode 2 of art engineering web series was product design, in which Mr. Chiranjeevi Mahat, lecturer at Department of Mechanical Engineering, KU, explained about the process, the product design life cycles, the importance of concurrent or team engineering rather than linear or conventional engineering. He also emphasized on the fact that though the functionality of different products may be same, the end user will incline on the ease of, will incline on the visual appeal, the ease of use, and the ergonomics of the product. So the visual appeal, the end of use, and the ergonomics are characterized by art engineering. So the episode 3 was freehand sketching, in which we had Mr. Pritiman Shake and Mr. Tejasman Shake, who explained us about the lines, the pressure, the strokes,
and the the importance of the skeleton system for achieving a good sketch. The episode 4 and 5 was dedicated to casting industry of Nepal, the industrial casting industry as well as the traditional casting industry. We had Mr. Abhishek Kafle, research assistant at KU, speak about the general casting process, the casting defects, and mechanism of casting. At the same time, we had Mr. Nishchal Sarma from Metal Cast Private Limited, who spoke about the overview of casting industry in Nepal and scope of casting in Nepal. At the same time, we had Mr. Tejas Manshake, who spoke about the overview of traditional metal casting. So in this episode, we learned about the general concept of casting techniques as well as the scope of casting industry in Nepal. Plus, we also learned about how statues and traditional vessels were manufactured by traditional casting technology uh, in Nepal. So the episode 6 was dedicated to prosthetic device. The main objective of the session was to understand the projects on prosthetics under Design Lab and prospects of improvement. So we had Mr. Dipin Gewali, alumni at KU. We had Ms. Anamika Pokhrel, who is also an alumni. We had Mr. Tejas Manshake, and we had Mr. Raman Silwal, research assistant at KU, speak about the prosthetics. And the project that was carried out by Design Lab in collaboration with Enable Nepal. So the major content that our speakers tell us was the importance of implementation of human-centric design while 3D printing prosthetics. Also, importance of understanding the background and tendency of end user or patient. Ms. Tejas sir explained about the silicon rubber coating that would improve the visual appeal of prosthetics drastically. Also, the use of fillers in order to increase the strength of prosthetics. So the episode 7 was lighting. The main objective of this session was to learn the importance of lighting and illumination in engineering applications. We had Assistant Professor Mr. Divakar Bista from Department of Electrical Engineering, KU, and we have Mr. Ayush Bista, who is also a research assistant at KU. The speakers explained us the color rendering index, that is how close the object is to its natural form. They explained us about the color temperature, the importance of artificial lighting and its artifacts, and how it can make or break an interior. Our speakers also explained us what a customer wants from a light design engineer. So these were the 7 episodes that were held as art engineering web series. You can find these episodes at Design Lab official website, whose link is also mentioned here. So with this, the summary of the art engineering web series has come to end. I would like to ask my juniors from 3rd year what are their opinions and how can they take this forward in upcoming years. So is there somebody who wants to put their views and who wants to suggest as Hello, Akriti Didi. Hello. Okay. I'd like to speak something. Sure. Okay. Namaskar सबैजनालाई. I am Subhash Nepane, student of Mechanical Engineering Design and Manufacture 3rd year. Being a part of Department of Mechanical Engineering, it always feels blessed to be around these peoples like Bhola sir, Daniel sir, Pratishthit sir, and there's always new things happening around. There's always great things happening around, and it feels very good and blessed to be a part of it. And Design Lab itself in last few years has done great things and is a great entity within the Department of Mechanical Engineering. And alongside this, the things that Design Lab has been doing, like 3D printing, making prosthetics, and providing, Design Lab also provided us design classes last year. Tejas sir had given us few sessions, and
I would like to thank Tejas sir for those classes, and I must say those were very good sessions, and I like them very much, and I believe my friends did that too. So art and engineering, connecting art and engineering seems somehow good, because there's always new things coming to engineering, and connecting art to it would do more better to it. These kinds of art engineering web series, I believe, are very good for us, and Akriti Didi, Pranab, Regmi Dai, and Abhishek Subedi Dai, I would like to thank you all for doing this series and inviting us to this closing session. As well as I would like to thank Pratishit sir, a part of Pratishit sir Design Lab, for doing these sessions. And I must say I'm very interested, and I believe my friends are interested as well to do these kinds of sessions in coming days for us too. That was it. Thank you. Thank you. Thank you, Subhas. So is there somebody else who wants to speak or put his or her view? Arun? Agri Didi, I want to speak something. Okay, sure. मलाई चाहिँ आर्ट इन्जिनियरिङ र यो डिजाइनको कोलाबोरेसन गरेर अरू चाहिँ प्रोजेक्ट मिनी प्रोजेक्ट जस्तो केही चाहिँ गराए हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि हामी चाहिँ यो लास्ट इयरको तपाईँले अनि भर्खर हामीलाई प्रेजेन्टेसन दिनुभयो के चाहिँ भयो, त्यसमा खै मैले नबुझे हो कि अलिक थ्योरी पार्ट चाहिँ धेरै भयो, जस्तो लाइक कास्टिङ, हिस्ट्री अफ कास्टिङ इन नेपाल, यो चाहिँ हामीले म्यानुफ्याक्चरिङमा हल्का पढिरहेको थियौँ। अनि लास्ट इयर पनि डिजाइन क्लासमा पनि त्यस्तै भयो, जस्तै हामीले अब कास्टिङ अलि त्यो प्र्याक्टिकल रूपमा गर्ने हेर्ने भनेर चाहिँ पहिला सुरु सोचिरहेको थियौँ। अनि लास्टमा चाहिँ त्यही टाइम नपुग्यो या केही भयो, तर त्यो लास्टमा केही भएन होइन। अहिले पनि थ्योरीमा मात्र भइरहेछ कि कुरा, थ्योरीभन्दा अगाडि हामी बढ्नै सकेका छैनौँ। जस्तै अब यस्तो वेबिनार, अब यस्तो प्रोग्रामहरू होस् कि अर्को साल यही एपिसोडहरूमा चाहिँ जो प्र्याक्टिकल अलि धेरै होस्। अनि अब अरू डिपार्टमेन्ट या आर्टसँग स्टुडेन्टहरूसँग दुईवटा, अनि डिजाइनको स्टुडेन्टहरू कोल्याब गरेर चाहिँ केही मिनी प्रोजेक्ट गऱ्यो भने चाहिँ इन्टर डिपार्टमेन्टलसँग यो दुइटैसँग रिलेटेड गरेर कोल्याब गरेर प्रोजेक्ट गऱ्यो भने चाहिँ यो थ्योरी पढ्नभन्दा धेरै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्सपेक्ट द्याट, त्यति हो। थ्याङ्क यू अरुण। पक्कै नै पछि अलिकति सिचुएसन पनि ठिक भएपछि चाहिँ मेबी मोर वर्कसपहरू, मोर इफेक्टिभ सेसनहरू अर्गनाइज गर्न सक्छौँ होला हामी पनि, प्लस तिमीहरू पनि। सो अरू कसैलाई अझै राख्नु छ अथवा सजेसन दिनु छ भने यु आर फ्री। म छु है। सुवर्ण, ओके। नमस्कार सबैलाई, मेरो नाम सुवर्ण पौडेल, म मेकानिकल थर्ड इयर स्टुडेन्ट र अनि एम्स प्रेसिडेन्ट। हामी थर्ड इयरले यो प्रोग्राममा पार्टिसिपेट गर्न नपाए पनि स्टिल प्रोग्राम इफेक्टिभ नै भयो जस्तो लाग्छ। अब आकृति दिदीको एक्सपिरियन्स सेयरिङ र अनि हाम्रो प्रोफेसर डाक्टर भोला सरले जुन अहिले प्रेजेन्टेसन दिनुभयो र हामीलाई आर्ट इन्जिनियरिङको एउटा इम्पोर्टेन्स देखाउनु भयो, त्यो हेर्दाखेरि डिजाइन इन्जिनियरिङ सहित सबै पुरा मेकानिकल इन्जिनियरिङको लागि नै र मेकानिकल इन्जिनियरिङ स्टुडेन्टहरूको लागि चाहिँ यो प्रोग्राम एकदम फ्रुटफुल र इफेक्टिभ हुन्छ जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ अब आउँदाको वर्षहरूमा पनि हामी एम्स पनि यसमा इन्ट्रेस्टेड छौँ र अनि त्यसको लागि हामी पनि पार्टिसिपेट गर्न रेडी छौँ र एउटा लेभलमा अर्गनाइज गर्न रेडी छौँ। त्यसकारण हामी डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङ, डिपार्टमेन्ट अफ स्कुल अफ आर्ट्स र अनि त्यसपछि डिजाइन ल्याबसँग चाहिँ कोल्याब गरेर फर्दर इयरहरूमा चाहिँ हामी एम्सको पनि एउटा पार्टिसिपेसन र अनि इन्भल्भमेन्ट देखाउनलाई रेडी छौँ र हामी सबै टिम इन्ट्रेस्टेड छौँ भन्ने म भन्न चाहन्छु। त्यसरी नेक्स्ट चाहिँ यो यस्तो फ्रुटफुल सेसन इफेक्टिभ प्रोग्राम अर्गनाइज गरेकोमा अर्गनाइजर टिम, त्यसपछि हाम्रो भोला सर, डिजाइन ल्याब, डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङ, स्कुल अफ आर्ट्स र हाम्रो डिन सरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सुवर्ण। सो अझै पनि म सोध्न चाहन्छु। हाई आकृति दिदी। ओके, हेलो।
इट्स मी क्षितिज कोइराला फ्रम थर्ड इयर मेकानिकल इन्जिनियरिङ एनर्जी टेक्नोलोजी है। सो यता मैले भोला सरको प्रेजेन्टेसन हेरिरहेको थिएँ अनि त्यसबाट मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो है। जस्तै हामीले रिसेन्टली मसिन डिजाइनमा एउटा प्रोजेक्ट गरेको थियौँ जसमा चाहिँ हामीले हाम्रो हिस्ट्रीको कुनै पनि एउटा मोडर्न टेक्नोलोजिजको बारेमा लेख्नुपर्ने थियो र त्यसको लागि जब हामीले डाटाबेसहरू खोज्यौँ अनलाइन है, नेपालको हिस्टोरिकल इक्विपमेन्ट्सहरू जस्तै उहाँले खुकुरीको कुरा गर्नुभयो त्यसको लिखित कतै पनि मजाले डाटाबेसै छैन कि। सो उहाँले जति खुकुरीको नाम लिनुभयो नि त्यो मध्ये त कति त मैले सुनेको पनि थिइनँ है। सो हामी अहिलेको युथहरू अलिकति अनअवेर छौँ हाम्रो हिस्ट्रीसँग। सो पहिलाको हिस्ट्रीलाई सँगसँगै लिएर अगाडि मोडर्न इन्जिनियरिङमा फरवर्ड लैजानको लागि चाहिँ के हामीले हाम्रो हिस्ट्रीको पनि हल्का फुल्का अरू कन्ट्रीहरूले यसरी आफ्नो हिस्ट्रीको डाटाबेस बनाएर प्रिजर्भ गरेर राख्छन् त्यो यहाँ पनि के लैजान पर्छ कि भन्ने मेरो एउटा प्रश्न हो सबैलाई। सो द्याट्स इट, थ्याङ्क यू। थ्याङ्क यू क्षितिज। सो अब हामी केही बेर चाहिँ एउटा स्पिकिङ सेसनमै जान्छौँ होला। So now I would like to request Mr. Devendra Thumkali to put his remarks on this session. Sir. धन्यवाद, नमस्कार। सर्वप्रथम डेनियल सर, प्रोफेसर डाक्टर भोला सर, डम्बर सर, कीर्ति सर, तेजस सर, सम्पूर्ण यो नेपाललाई एउटा गतिशील बनाउने, एउटा सबै सोचलाई एउटा गतिशील ऊर्जाको रूपमा त्यसलाई व्यवहारिक ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ जो अगाडि बढिरहनु भएको छ अहिले अध्ययनको रूपमा सबै साथीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम एकदम राम्रो कार्यक्रम अथवा यो जो सिरिजहरू गर्नुभयो यो चाहिँ मैले अहिले सुने र मैले हेरेको पनि थिएँ अस्ति, मलाई एकदम यो प्रभाव पर्यो। यो मेरो सोच पनि यो पाठ्यक्रमको सन्दर्भमा या पाठ्यक्रम बनाउने सन्दर्भमा पनि यता टियुतिर या यता पाठ्यक्रम विकास केन्द्र यतातिर नि यो विषयमा बारम्बार छलफल बहस भइरहेको थियो। यहाँहरूले जो व्यवहारिक ढङ्गले प्र्याक्टिकल्ली रूपमा जसरी यसलाई फङ्सनको रूपमा ल्याउने जो उद्देश्यका साथ काम गरिरहनु भएको छ यो अहिले हेर्दा अब यहाँहरूले जो प्रश्न पनि उठाउनु भयो हेर्दाखेरि यो एउटा पार्ट होला, तर यो नेपालको समृद्धिको जुन सपना छ अथवा नेपाललाई एउटा सृजनशील ढङ्गले अगाडि बढाउने जो एउटा लक्ष्य लिएर अहिले हामी सबै चाहे राजनीतिक तह भनौँ, चाहे शिक्षाको तहबाट भनौँ, चाहे हामी अरू सबै क्षेत्रबाट सोचिरहेका छौँ, त्यसलाई चाहिँ यो एउटा आधार प्रदान हुन्छ भन्ने लाग्छ। मैले यो विषयमा थोरै यसको स्मरण मात्रै गर्न चाहन्छु। ऐतिहासिक कुरो जो भोला सरले महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो कलाको हामीले जो हिस्ट्री पढ्दाखेरि इतिहास पढ्दाखेरि पनि यो प्री हिस्टोरिक आर्टको विषयमा हामी चर्चा गर्छौँ र हाम्रो यो सोच अथवा यो इन्जिनियरिङको सोच अथवा मानिसको जीवनलाई सहज बनाउनको निम्ति, उसको कामलाई सहज बनाउनको निम्ति जति पनि चिजहरू बनाइन्छ, उत्पादन हुन्छ, ती सहजताकै निम्ति निर्माण हुन्छ र बनाइएको छ। त्यसो भएर यसको सुरुवात भनेको शिकार युगमा, जो पाषाण युगमा शिकार गर्ने बेला ढुङ्गालाई तिखो बनाउने जो सोच थियो त्यो तिखो बनाएर मार हान्दाखेरि शिकार चाहिँ सहजै शिकार गर्न सकिन्छ भन्ने सोचबाट सुरु भएको यसको पृष्ठभूमि, त्यहाँबाट विकास हुँदै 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 अब हतियारहरू अब ढुङ्गाकोबाट काठ हाड हुँदै पछि पाषाण युग, नवपाषाण युगसम्म आइपुग्दा र त्यस पछाडि बनाउने घरहरूको कुरा जो बस्नको लागि स्थायी रूपमा बस्न थाले र खेतीपाती गर्न थाले। खेतीपाती गर्दा पनि त्यहाँ जो सामानहरू प्रयोग गरे ती सामानहरू पनि त्यो सापेक्षतामा हेर्दा अहिलेको तुलना गर्ने हो भने र त्यो बेलाको सापेक्षतालाई हेर्ने हो भने त्यहाँ पनि ठुलो फरक थियो। त्यसलाई चाहिँ इन्जिनियरिङको एउटा माइलस्टोनको रूपमा पनि लिनुपर्ने हुन्छ, किन खेतीपातीको लागि सहज ढङ्गले जो हलो के बनाइन्छ या कोदालो बनाइन्छ या अरू टुल्सहरू जो बनाइन्छ त्यो पनि एउटा इन्जिनियरिङको पार्ट हो अथवा त्यो एउटा महत्त्वपूर्ण भाग हो भनेर बुझ्नुपर्छ। त्यस पछाडि अब जब धातुको मेटलको युग सुरु भयो अथवा मेटल पत्ता लाग्यो मेटलको, त्यस पछाडि यो औजारहरू बन्ने क्रमहरूको विकास भयो। सँगसँगै यो 9000 वर्ष यता
धातुबाट जो औजारहरू बने अथवा इट्टा बन्ने कुरा भयो, त्यस पछाडि घरहरू बनाउने कुराहरू जो आए र हामी त्यो हेर्दा हेर्दै इजिप्टको सभ्यता वा मेसोपोटामियाको सभ्यता, अझ त्योभन्दा पछाडि यता सिन्धु घाटीको सभ्यता, ग्रिकको भनौँ या रोमनको भनौँ, त्यहाँबाट विकास भएका सभ्यताहरूमा जति पनि विकास भएका छन्, वास्तुकलाको कुरा अथवा हतियारको कुरा, मुख्य हतियारको कुरा नै बढी छन् र अनि खेतीपातीको लागि बनाइने औजारहरूको कुराहरू, यी हामीले यसलाई यो ऐतिहासिक पृष्ठभूमिलाई अलिकति हामीले बुझ्न जरुरी छ। त्यस्तै यहाँ महत्त्वपूर्ण कुरा अर्को के पनि छ भने, जस्तो अहिले 4500 देखि 4000 ईसा पूर्वको बिचमा जो लिपि अक्षरहरूको आविष्कार भयो, त्यस सँगसँगै फेरि त्यहाँ त्यो सेपहरू पनि मान्छेले सेप जो संसारमा जति पनि छ, यो हामी जोमेट्रिकल सेप पनि भन्छौँ, यो सबै ठाउँमा, यो कलामा मात्रै होइन, इन्जिनियरिङमा मात्रै होइन, मान्छेका सबै दृष्टिकोणहरूमा, जीवनका सबै अवयवहरूमा, डाइमेन्सनमा यो चाहिँ यी सेपहरू जो जोमेट्रिकल सेपहरू हामी भन्छौँ, ट्रायङ्गल, रेक्टेङ्गुलर अथवा हामी जे भन्छौँ, जति पनि आकारहरू छन्, यसको भन्नु न सुरुवात अथवा यो आकारहरू यो छन् भनेर पत्ता लगाइसकेपछि र फेरि अक्षरहरू, लिपिहरूको जो आविष्कार भयो, त्यस पछाडि यसले अझ गति लियो। यसको गति लिएको इतिहास हेर्दाखेरि हामीले 4500 देखि 4000 वर्ष पूर्वको बिचमा सुमेर यो मेसोपोटामियाको नि सुमेर सभ्यतामा विकास भएको यो लिपि, त्यहाँ त्यस पछाडि हामीले यो इजिप्टको पिरामिडलाई हेरौँ अथवा मेसोपोटामियामा बनाइएका व्यवस्थित सिटीहरू जहाँ हावा पनि त्यो बेला अहिलेभन्दा 4000 5000 वर्ष अगाडि नै व्यवस्थित ढङ्गले जो घरहरूमा हावा जाने, त्यो झ्यालढोकाहरू बनाउने, सडकहरू बाटोहरू बनाउने त्यति बेलाको, त्यो पनि यो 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 हाम्रो इन्जिनियरिङको सेक्सनको लागि यो महत्त्वपूर्ण पाइला थियो। हामी त्यो यही कुरा चाहिँ सिन्धु घाटीको सभ्यतालाई पनि हेर्न सक्छौँ। 3000 देखि 2000 वर्ष बिचको ईसा पूर्वको बिचको जुन समय छ, सिन्धु घाटी हाम्रो यो इन्डोस भ्यालिज भनेर भारतवर्षमा पर्ने, यसरी विकास हुँदै हुँदै अब आइसकेपछि अब महत्त्वपूर्ण एउटा पार्ट भनेको यो रेनेसा युग अथवा पुनर्जागरण युगमा लियोनार्दो दा भिन्चीको एरोप जहाजको स्केचसम्म आइपुग्दाखेरि हामीले यो एउटा सरसर्ती एउटा हिस्टोरिकल ऐतिहासिक पक्षलाई हामीले बुझ्न सक्छौँ। र अब यो औद्योगिक क्रान्ति भइसकेपछि यो आधुनिक डिजाइन भनौँ, यसको सुरुवात भयो। त्यति बेलासम्म यी जति पनि कुराहरू थिए सबैलाई कलाकै रूपमा हेरिन्थ्यो। 18औं शताब्दी पछि जब औद्योगिक क्रान्ति सुरु भयो, उद्योगको सुरु भयो, त्यस पछाडि यो कलालाई पनि फेरि दुई भागमा विभाजन गरियो, एउटा फाइन आर्ट भनेर र अर्को चाहिँ एप्लाइड आर्ट अथवा उपयोगी कला। अब हाम्रो यहाँ अघि सरले त्यो फाइन आर्ट अन्तर्गत पर्ने जसको सौन्दर्य मूल्य हुन्छ, सौन्दर्य बोध हुन्छ, त्यो कुरा पनि सरले त्यहाँ देखाउनु भयो। र अर्को कुरा उहाँले यो एप्लाइड आर्ट अथवा उपयोगी कला पनि भन्छौँ हामी, व्यवहारिक पनि भन्छौँ, प्रायोगिक कला पनि भन्छौँ, त्यो कुराको विधिवत ढङ्गले यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले लाने काम चाहिँ यो 18औं शताब्दी पछाडि नै सुरु भयो। हामीले के बुझ्न जरुरी हुन्छ भने यसलाई चाहिँ हाम्रो दैनिक जीवनलाई सहज बनाउनको निम्ति र त्यो जीवनमा मानिसको काम अहिले त हामी त यति फास्ट भइसक्यौँ कि अब हरेक कुराहरू अहिले यो क्लास पनि हामी अहिले आफ्नो घरबाट हामी विश्वका कुनै पनि उसमा बसेर अथवा गफ गर्न सक्छौँ, यति संसार यति नजिक बनाइसक्यो कि हाम्रो यो संसार पनि औँलाको टुप्पामै छ। औँलाले थिच्दाखेरि हामी नजिक हुन्छौँ संसारका जुनसुकै कुनामा। भनिसकेपछि 18औं शताब्दी पछाडि नै जब यो उद्योगको विकास भयो र यो इन्जिनियरिङको कुरा यहाँ आएर जोडियो। अब हाम्रो यो समाजमा एउटा चलेको अथवा एउटा दृष्टिकोण के छ भने यो इन्जिनियरिङ भनेको घर बनाउने, बिल्डिङ बनाउने, विशेष गरी यो पुरानो वास्तुकलालाई त्यति हेरेको देखिन्न। यो सोच भनेको सामाजिक सोचको कुरा। र अनि यो गाडीहरूको अथवा जो मेकानिकल कुराहरू हुन्छ यो बनाउने कुरालाई मात्र इन्जिनियरिङको रूपमा, यो हाइड्रोको कुरालाई मात्र लिने छ। तर यहाँ हामीले बुझ्न पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रा यो एजुकेसन पनि दुई किसिमको हुँदो रहेछ। एजुकेसनले बनाएको एउटा औपचारिक एजुकेसन जो अहिले हामी गरिरहेका छौँ, एउटा अनौपचारिक एजुकेसन जुन चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदै जान्छ। जस्तो उदाहरणको लागि
हलो बनाउने कुरा यो कुनै उद्योगले अथवा कुनै कम्पनीले बनाएर त्यो गरेको हुँदैन। यो परम्परागत ढङ्गले एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदै, अथवा हँसियाको कुरा अघि सरले देखाउनु भयो, खुकुरीको कुरा गर्नुभयो, त्यो एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदै सिक्दै यो अनौपचारिक ढङ्गले यसलाई हामीले अनौपचारिक शिक्षाको रूपमा पनि लिनुपर्ने हुन्छ। र त्यसमा उहाँहरूले जो बनाउनु भयो उहाँहरूको मेजरमेन्ट अथवा उहाँहरूको यो म अलिकति इन्जिनियरिङको विद्यार्थी नभएको भएर त्यसको टेक्निकल कुरा त जानिनँ, तर मेजरमेन्टका कुराहरू एकदम पर्फेक्टली बनाएको देखिन्छ। त्यहाँ खुकुरीकै कुरा गर्दा कसो गर्दाखेरि सहज तरिकाले घाँसहरू काट्न सकिन्छ भने हँसिया बनाउनु पनि त्यो सानोतिनो आविष्कार होइन, त्यो ठुलै आविष्कार हो। त्यो सापेक्षतामा हामीले हेर्नुपर्ने हुन्छ। अहिले त मेसिनहरूसँग सर मेसिनहरूले उ गर्छ, यो प्रविधि आधुनिक प्रविधि भयो। हँसिया पनि एउटा मेसिनकै रूपमा मानिसको कामलाई जीवनलाई सहज बनाउने एउटा अंशको रूपमा लिनुपर्छ र त्यसले पनि सहजै बनाउँछ। भले त्यसलाई कसरी अझ सहज बनाउने, अझ कसरी सजिलो बनाउने भन्ने कुरा, त्यसलाई कसरी विकास गर्दै लिएर जाने भन्ने कुरा हामीले देखिरहेका छौँ। घाँस काट्ने कुरा हँसियाबाट अहिले मेसिनहरूसम्म आइपुग्दा, त्यसो भएर यो एउटा विकासको क्रम हुन्छ। र यो मैले सरस्वती ऐतिहासिक कुरा गर्दा हामीले चाहिँ यो इतिहासलाई पनि बुझ्न जरुरी छ। अघि यहाँ यो अलिकति इतिहासको कुरा भयो, टेक्निकल थ्योरीको कुरा भएन भन्ने एउटा प्रश्न पनि आयो। र फेरि अर्को, इतिहास हाम्रो लिखित कुराहरू छ कि छैन, जस्तो खुकुरीकै कुरा आयो, खुकुरीको वो छैन, पक्कै हामीलाई जति चाहिने त्यो डकुमेन्टेसन हामीसँग छैन। त्यो मात्र होइन, हाम्रो नेपालका थुप्रै कुराहरू, हाम्रो जो प्रविधिहरूका विकास भए हिजो इतिहासमा, ती कुराहरूको पक्कै पनि हामीसँग यो ढङ्गले अहिले हामीले जे ढङ्गले बहस गरिरहेका छौँ यो ढङ्गको इतिहास सायद कमै होला। अब त्यो जिम्मा पनि तपाईँ हामीकै काँधमा छ। हिजोको पुस्ताले यहाँसम्म ल्याइ पुर्याउनु भयो र अब यो अहिले जो हामी अध्ययन पनि गरिरहेका छौँ यो पुस्ताको महत्त्वपूर्ण भाग अथवा महत्त्वपूर्ण एउटा दायित्व पनि यो हुन आउँछ। र हामीले खुकुरीको विषयमा, यसका विषयमा अथवा हाम्रा प्रविधिहरू हलोकै विषयमा पनि कति छ मलाई थाहा छैन। हँसियाकै कुरा गरौँ या हाम्रो डोकोको कुरा, लिस्नो भन्ने कति जान्नुहुन्छ? हामी कहाँ भर्याङ भन्छ, एउटा काठमै बनाएर घरको एक तलाबाट अर्को तलामा जानको लागि बनाइने, अथवा झ्यालहरूका डिजाइनहरू पनि हेरौँ, त्यो पनि हामीले त्यो बुझ्न सक्छौँ। त्यसो भएर मलाई लाग्ने कुरा, हामीले यो कुरा, यो ऐतिहासिक कुराको अब दस्तावेजीकरण र यसको प्राविधिक ढङ्गले पनि कस्तो थियो भनेर यो दायित्व अब तपाईँ हाम्रै हो भन्ने मलाई लाग्छ। यसमा यो फेरि कलासँग पनि महत्त्वपूर्ण भाग भएरै जोडिएको छ यो कुरा। अघि सरले यो कुरा भनि पनि सक्नुभयो। र अब हामीले दोस्रो अर्को कुरा के छ भने, जस्तो यो डिजाइनको कुरा आयो अघि भोला सरले महत्त्वपूर्ण कुरा यो हाम्रो क्राफ्टको कुरा गर्नुभयो। हामी लिच्छवी कालमा थोरै स्मरण मात्रै गर्न चाहेको, लिच्छवी कालमै हामीले यो मूर्तिहरू बनाएर विदेशतिर एक्सपोर्ट गर्थ्यौँ र हाम्रो व्यापारको महत्त्वपूर्ण पार्ट अंश पनि यो मूर्ति निर्माण थियो र त्यसबाट थुप आम्दानी हुन्थ्यो। सिक्काको कुरा भयो, अस्ति हाम्रो यो संसदको लोगोको विषयमा पनि चर्चा भयो, त्यसको क्राफ्टम्यानसिपको त विवाद भइसकेपछि अहिले संसदले पनि फिर्ता लियो। भन्नुको मतलब त्यहाँ त्यो किन राम्रो भएन, डिजाइन कहिलेकाहीँ राम्रो हुँदै पनि त्यसको क्राफ्टम्यानसिपमा कमजोरी हुँदाखेरि त्यो राम्रो हुँदैन। त्यो क्राफ्टम्यानसिपमा कमजोरी हुनु भनेको यसको हामीसँग अहिले हामी जे बहस गरिरहेका छौँ यसैको अंश हो, अथवा यो विषयमा त्यति ज्ञान नहुँदाखेरिका त्यो समस्या हुन् भनेर हामीले, मेरो आफ्नो बुझाइ हो। अब यो जस्तो हामीले सहज ढङ्गले बुझ्दाखेरि हामी कला अथवा इन्जिनियरिङको पार्टबाट हामी छुट्टै छौँ जस्तो लाग्दैन। अघि सरले जस्तो त्यो सर्टको कुरा गर्नुभयो, इन्डोनेसियन सर्टको, त्यसको त्यो बनावट, त्यसको डिजाइन अहिले हामीले यहाँ भन्दा सहज फेसन डिजाइन भन्छौँ, त्यसको प्याटर्न डिजाइन अथवा त्यसको टेक्सटाइल डिजाइन हेर्दा हामीले त्यसमा भएको त्यसको प्राविधिक पक्षलाई हामीले ध्यान दियौँ भने त्यो नै हामीसँग रहेको महत्त्वपूर्ण कला पनि हो, इन्जिनियरिङको पक्ष पनि हो। अब अर्को चस्मा होला या हामीले युज गर्ने हरेक कुराहरू, भाँडा बर्तनहरू, चम्चा होला, पकाउने भाँडाहरू होला, ती चिजहरूमा पनि सबै अंशहरू कला र उसको, किन त्यहाँ एउटा रूप हुन्छ, हरेक चिजको एउटा रूप हुन्छ।
रूप हुने बित्तिकै त्यहाँ कलाको कुरा जोडिन्छ र मान्छेको उपभोगमा आउने बित्तिकै के हुन्छ त्यसमा प्राविधिक कुरो जोडिन्छ। यो रूप र उपयोगमा आउने कुरा जो हो प्राविधिक कुरो हो यो नै आर्ट इन्जिनियरिङको महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ मलाई। त्यसो भएर अब हामीले ज्वेलरी डिजाइनको कुरा पनि भयो, जो अहिले हाम्रो यो परम्परागत ज्वेलरीको विषयमा हाम्रो कीर्ति सरको कुरा अथवा यो मेटल कास्टिङको विषय हाम्रो तेजस सरको कुरा उहाँहरूले पनि यहाँ त्यो क्लास पनि लिनुभएको कुरा यहाँ थाहा भयो। उहाँ कीर्ति सरले त पाकिस्तानमा पनि यो ज्वेलरी डिजाइनकै विषयमा लामो समय अध्यापन गरेर पनि आउनुभयो। त्यस्तै हाम्रो यो इन्डस्ट्रियल डिजाइनको कुरा जो भयो अहिले चाहे मोबाइल भनौँ, गाडी भनौँ या मेसिनसँग सरोकार राख्ने थुप्रै कुराहरू त्यहाँ तिनका पनि आफ्ना सेप हुन्छन्। ती सेप हुने बित्तिकै त्यहाँ एउटा न एउटा डिजाइनको आवश्यकता अथवा त्यसले माग गरिहाल्छ। प्रडक्ट डिजाइन भयो, हामी औषधिदेखि लिएर औषधिको ट्याब्लेटदेखि लिएर त्यसको बाहिरको सिसा त्यो जुन कभरहरू हुन्छ ती सबैका त्यहाँ पनि यो इन्जिनियरिङको कुरा नि छ, कलाको कुरा नि छ, एक अर्कामा परिपूरक रहेर आएका छन्। हामीले यसलाई बुझ्दाखेरि यो इन्जिनियरिङको कुरा हाम्रो यो आम धारणा कसरी बन्यो र बनाइयो भने यो इन्जिनियरिङ भनेको बाटो बनाउने, घर बनाउने, पुल बनाउने अथवा यी भवनहरू अहिले अझ विशेष गरी यो परम्परागत घर बनाउने भने आधुनिक घर बनाउने जो आइरहेको छ चलन, यसलाई नै इन्जिनियरिङसँग जोडियो। हाम्रो परम्परा, हाम्रो प्रविधिसँग जोडेर हामी सोसाइटीसँग जोडेर गएको भए यो अझ तलसम्म र यसको गहिराइमा पनि जान सकिन्थ्यो र यसका अघि उठेका प्रश्नहरूको खोजी पनि त्यसरी हुन्थ्यो होला एउटा। र अर्को महत्त्वपूर्ण कुरा मैले यहाँ जोड्न पर्ने यो प्रश्न उठिसकेपछि यो इतिहासको कुरामा यो हाम्रो इन्जिनियरिङको खोज अनुसन्धानमा यो सबैभन्दा ठुलो ल्याकिङ भनेको विश्वविद्यालयको पाठ्यक्रम हो। यो हामीले उठाइ पनि रहेका छौँ। जस्तो 11-12को यो प्रायोगिक कलाको पाठ्यक्रम बनाउने सन्दर्भमा हामीले त्यहाँ हाम्रो नेपालको परम्परागत डिजाइनको विषयलाई चाहिँ हामीले त्यहाँ राख्नुपर्छ भनेर कोसिस गऱ्यौँ। एउटा माइन्डसेट जो हामी बाहिर अध्ययन गरेर आउने विज्ञहरू जो यो पोलिसी लेभलमा हुनुहुन्छ उहाँहरूसँग यो चुनौतीसँग भिन्नलाई पनि अलि चुनौती नै हुने रहेछ। र अहिले केही पार्टहरू यो 11 र 12 क्लासमा यो डिजाइनको उसमा हामीले यो हाम्रो परम्परागत डिजाइन या हाम्रो यहाँ त विभिन्न जनजाति समुदायहरू हुनुहुन्छ, उहाँ जति भाषा छन् त्यो भाषा अनुसारका त्यहाँका आफ्ना आफ्ना सिप र प्रविधिहरू हुन्छन्। ती प्रविधिहरूलाई जहाँ जे छ जुन सापेक्षतामा छ त्यसलाई चाहिँ त्यो ढङ्गले डिजाइनको काम गराउने भनेर हामीले त्यो कुरालाई त्यहाँ समावेश गर्ने कोसिस गरेका छौँ। र त्यो फेरि हामीले आधुनिक कुरा पनि अथवा अहिलेको मोडर्न युगमा भएका प्रविधिहरूलाई पनि त्यसमा जोड्दै त्यो कुरालाई फेरि त्यही ढङ्गले लैजाँदाखेरि त्यो त्यति व्यावहारिक नहुन सक्छ। त्यसलाई फेरि अब हाम्रो अहिले जो यहाँहरू हुनुहुन्छ यहाँहरूले त्यसलाई कसरी अब आधुनिक ढङ्गले त्यो कुरालाई अगाडि लाने भन्ने चुनौती यहाँहरूसँग छ। अब यो जिम्मेवारी, किनभने यहाँहरूले त्यो विषयलाई अझ गहन ढङ्गले त्यसको गहिराइमा गएर त्यसका सबै आयामहरू त्यसका पक्षहरूको विषयमा यहाँहरूले जति अध्ययन गर्नुहुन्छ हामीले बाहिर रूप पक्ष मात्रै देख्ने हो, त्यसको बाहिरको आकार मात्रै, तर त्यसको फङ्सन गर्ने, त्यसलाई गतिशील बनाउनु, त्यसलाई क्रियाशील, त्यसलाई समग्र देश निर्माणको महत्त्वपूर्ण भागको रूपमा एउटा इन्जिन भन्छ नि, यो हाम्रो पेट हामीले खाना खाइसकेपछि जो पचाउने इन्जिन भन्छ, यो इन्जिनको काम चाहिँ अब यहाँहरूको हो भन्ने मेरो आफ्नो बुझाइ हो। त्यसो भएर हामीले चाहिँ हाम्रा प्रविधिहरूलाई सरले भन्नुभयो अब यसलाई हामीले आर्थिक पाटोसँग पनि जोड्नुपर्छ भन्ने लाग्छ। जस्तो गाडी बनाउने कुराहरू त विश्वका थुप्रै देशहरूले गरेका छन् या अरू थुप्रै मेसिनहरू जहाज बनाउने कुराहरू, तर हाम्रा प्रविधिहरूलाई पनि हामीले प्रविधि मैत्री अहिलेको आधुनिक उसँग ढाल्दै त्यसलाई चाहिँ अलिकति हस्तकलासँग पनि जोड्ने र हाम्रो यो इन्जिनियरिङसँग पनि जोडेर लान सकियो भने त्यसले यो नेपालको हाम्रो आइडेन्टिटी, अहिले परिचयको कुरा पनि छ, मौलिकताको कुरा छ, हाम्रो आइडेन्टिटी के। जस्तो काठमाडौँ विश्वविद्यालयमा कुनै विश्वको कुनै पनि विश्वविद्यालयका विद्यार्थीहरू या त्यहाँका विद्वानहरू आउँदाखेरि हामीले दिने, उहाँहरूलाई दिने एउटा उपहारहरू के हुन सक्छ, हाम्रा मौलिकतामा आधारित केही उपहारहरू हामीले निर्माण गर्न सक्छौँ अथवा हाम्रा राज्यका
प्रशासकहरूले आउने बाहिरका महत्त्वपूर्ण पाहुनाहरूलाई त्यो दिने हामीले त्यो उपहारहरू हामीले बनाउन सक्छौँ। यदि हामीले त्यो गर्यौँ भने त्यो नै हाम्रो पहिलो महत्त्वपूर्ण काम हुन सक्छ। हामीले हाम्रै प्रविधि, हाम्रै सिप र परम्परालाई धान्दै ती कुराहरूलाई अगाडि जोड्दै लिएर जान सक्यौँ भने त्यसले हाम्रो आर्थिक अवस्थालाई पनि र हाम्रो मौलिकतालाई पनि र हाम्रो देशलाई पनि अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने र हामीलाई आफैलाई चिन्न पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। अब यसको क्रिएटिभ कुरा चाहिँ यो आर्टसँग जोडिन्छ। यो अब यहाँ अलिकति थोरै हामीले बुझ्नुपर्ने कुरा, यो हामी कहाँ यो आर्ट पढेपछि आर्टिस्टै हुनुपर्छ भन्ने एउटा माइन्ड छ। अब यो माइन्डबाट हामी थोरै मुक्त भएर यो आर्ट पढ्नु अथवा यो क्रिएटिभ आर्टहरूको विषयमा हामी जोडिनु भनेको जुनसुकै सेक्टरमा, जस्तो इन्जिनियरिङ होस्, चाहे यो मेडिकलतिरको सेक्टर होस्, चाहे पोलिटिकल क्षेत्र होस्, अथवा अरू अर्थशास्त्रको कुरा होस्, जुन क्षेत्रमा मानिसहरू जान्छन् त्यहाँ जाँदाखेरि त्यहाँ एउटा सृजनात्मक पक्ष त त्यसको जरुरी हुन्छ अथवा नयाँ कुराको त्यसले डिमान्ड गर्छ। हामी परम्परामै गयौँ भने फेरि त्यहाँ त्यो चाहिँ एउटा के हुन्छ, त्यो अर्का पहिले गरिदिएको विधि प्रविधिलाई हामीले धान्दै गयौँ भने त्यो चाहिँ फेरि आफ्नो आइडेन्टिटी त्यहाँ हुँदैन र त्यो एउटा निरन्तरता मात्रै हुन्छ। त्यसो भएर हामीले आफ्नो आइडेन्टिटी निर्माण गर्नको निम्ति पनि क्रिएटिभ हुन जरुरी छ। क्रिएटिभ हुनको लागि यी क्रिएटिभ पक्षहरूसँग हामी खेल्यौँ, जोड्यौँ भने हामी जुनसुकै क्षेत्रमा, जस्तो यो इन्जिनियरिङ क्षेत्रमा त झनै यसको बढी महत्त्व छ, किनभने यो त नङ्ग्र मासु जस्तै एकअर्काका परिपूरक नै हुन्। जहाँ इन्जिनियरिङ छ त्यहाँ आर्ट छ र आर्ट जहाँ छ त्यहाँ इन्जिनियरिङ छ। हामीले यसरी यसलाई बुझ्न सक्यौँ र यसलाई लिएर जान सक्यौँ भने हामी एउटा सही गन्तव्यमा एउटा सृजनशील ढङ्गले एउटा आफ्नो परिचय निर्माण गर्ने सहित हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र यसको अब विषयमा धेरै विषयहरूमा हामीले यसका सौन्दर्यका, इन्जिनियरिङको अघि सरले कस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो, अहिलेसम्म यसको सौन्दर्य शास्त्रको विषयमा, यसको एस्थेटिक भ्यालुको विषयमा बहस त्यति भएको सुनिराखेको छैन, म त्यो अध्ययन मेरो त्यहाँ पुगेको छैन। यो विषयमा पनि मेरो अझ बढी रुचि जागेको छ। सरले अघि यो प्रसङ्ग उठाउँदा यो आर्टको सौन्दर्यको कुरा त हामीले यो हेर्दाखेरि लाखौँ वर्षदेखि यसको कुराहरू आए र यसको खोजी पनि भयो। इन्जिनियरिङको विषयमा पनि यसको खोजी र जारी नै छ, तर यसको सौन्दर्य भ्यालु, यसको सौन्दर्य महत्त्व, यसको सौन्दर्य शास्त्र को विषयमा पनि अब हामीले यसको एउटा यसलाई थ्योराइज गर्ने कुरामा पनि सोच्नुपर्छ र यसको यो थ्योरीको कुरा यहाँनिर आएर जोडिन्छ र यसमा हामी जोडियौँ भने, यसको इतिहासलाई बुझौँ भने, यसको सौन्दर्य शास्त्रलाई बुझौँ भने के हो त, यसको लालित्यता के हो, यसको उपादेयता के हो सोसाइटीमा भनेर हामीले यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सक्यौँ भने यो पक्ष नेपालको लागि र यो नयाँ नेपाल निर्माण गर्ने अथवा नयाँ सोच अथवा एउटा विकसित नेपाल अथवा हामी विकसित मानव अथवा हामी मानव जीवनलाई अझ सहज बनाउनको निम्ति हाम्रै प्रविधि, हाम्रै सोच, हाम्रै परम्पराबाट पनि अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँहरूलाई विशेष आभार व्यक्त गर्दै म विशेष गरी भोला सरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो विषयमा अरू बेला पनि यहाँहरूले मलाई जोड्नुभयो भने मैले यो लेख्ने क्रममा अथवा अन्य सन्दर्भमा पनि मेरो लागि यो महत्त्वपूर्ण सामग्री अथवा मेरो लागि एउटा महत्त्वपूर्ण ज्ञानको आधार हुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद, नमस्कार। Thank you, Devendra sir, आफ्नो इन्साइट्सहरू दिनुभएकोमा। So now I will request Head of the Department, Dr. Daniel Tuladhar, to put his remarks on this session. Sir. Thank you, Kriti. धन्यवाद, Kriti. Respected Dean sir, Devendra sir, Bhola sir, Pratishit sir, जस्तै हाम्रो आर्ट एन्ड डिजाइनबाट तेजस सर, कृति सर र अरू सरहरू पनि यता होला, तर म ठ्याक्क यहाँ देखिन नाम, अरू सर, अरू म्याडमहरू र मेरा प्याराहरू प्लस पार्टिसिपेट भएका अरू विद्यार्थीहरू पनि कोही छन् भने, प्लस यहाँ मैले नाम लिनु छुटेका कोही छ भने सबैलाई मेरो नमस्ते।
यो डिपार्टमेन्टमा हाम्रो यस्तो कार्यक्रमहरू जुन इन्टरडिसिप्लिन भन्छौँ हामीले, जुन चिज चाहिँ हामीले इन्जिनियरिङ एज अ मेकानिकल इन्जिनियरिङ हुँदाखेरि केही चिज छुटेको छ भने हामी सेमिनारबाट, वर्कसपबाट, यस्तो चिजबाट हामी सिक्ने र सिकाउने प्रयास गर्छौँ। त्यही प्रयासलाई निरन्तरता दिनलाई यस्तो वर्कसपहरू हाम्रो डिपार्टमेन्ट भइरहेको हुन्छ। अस्ति पनि एउटा सुपर कम्प्युटरको भयो, त्यस्तै अब यो भयो, कुनै यस्तो छ प्रोग्रामहरू, इन्टरडिसिप्लिनरी प्रोग्रामहरू भइरहेको हुन्छ। यस्तो प्रोग्रामहरूलाई डिपार्टमेन्टले जहिले पनि ग्रिन सिग्नल अर त्यसलाई चाहिँ प्रोत्साहन गर्नलाई हामी जहिले पनि खोजिरहेको हुन्छौँ। र कुनै बाहिरबाट कुनै स्पिकरहरू आयो अथवा त्यस्तो छ भने पनि हाम्रो टक सेसनहरू, यस्तो सेसनहरू हामीले हाम्रो डिपार्टमेन्टबाट भइरहेको थियो, अब पनि हुन्छ। तर यो अब कुनै सेसनहरू चाहिँ प्र्याक्टिकल सेसनहरू जुन चिज सिक्नुलाई हामीले त्यसको सेटअप चाहिन्छ अथवा त्यहीँ गएर सिक्नुपर्ने चिजहरू चाहिँ अहिले जुन चाहिँ यो पेन्डेमिकले चाहिँ यो सिकाउन सकेका छैनौँ। तर पनि पछि सिचुएसन यदि ठिकै भयो अथवा हामी एकअर्कामा भेटेर काम गर्ने सेसनहरू अथवा ट्रेनिङ दिने त्यस्तो आयो भने फेरि हामी यस्तो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। तर अहिलेको सिनेरियोमा चाहिँ हामी वेब बेसमै छौँ, जुनमा हामी इन्टरनेटको सहयोग लिएर चाहिँ यस्तो कार्यक्रमहरू चलाइरहेका छौँ। यसमा अब एक्सपिरियन्सहरू सेयर गर्ने, नयाँ चिजहरू, थ्योरिटिकल चिजहरू सिकाउने, जस्तै आजको यो सेसन अगाडि हाम्रो सातवटा एपिसोडमा डिफ्रेन्ट हाम्रो स्पिकरहरू, प्रेजेन्टरहरूले आफ्नो सेयर गर्यो, सिकायो। तर त्यहाँ चाहिँ स्टुडेन्टहरूको कन्सर्न अथवा लिसनरहरूको कन्सर्नमा चाहिँ त्यो धेरै अब थ्योरी भयो। हो, यो टाइम अहिले थ्योरी नै छ। तर यदि कुनै सिनेरियो चेन्ज भएर हामीले एकअर्कामा कसरी काम गर्ने सिलसिला आयो भने हामी फेरि प्र्याक्टिकल सेसन अथवा कुनै सेसनहरू गराउनेछौँ। अनि स्टुडेन्टहरूले पनि इन्ह्यान्ड स्किल्सहरू जुन चाहिँ डेभलप गर्नुपर्ने हो, जुन चाहिँ मिस भइरहेछ, त्यस्तो स्किलहरू पनि खोजेका, स्पेसली जुन चाहिँ अब इन्जिनियर भएर 6 महिनापछि वा 3 महिनापछि इन्जिनियर हुनेहरू स्टुडेन्टहरूलाई पनि यो गर्दाखेरि यो चिज चाहिँ मिस गरेका छौँ, यो चिज चाहिँ हामीले यो टाइममा सिक्यौँ है भनेर पनि एउटा सिक्ने एक्सपिरियन्स हो। तर अब जुन चिज चाहिँ हामीले ल्याबमा पनि गर्छौँ, कुनै चिजहरू हामीले ल्याबमा सिकाउँछौँ, ल्याबमा सिकाउनु नसकेको चिजहरू थ्रु प्रोजेक्टबाट सिकाउँछौँ। हाम्रो युनिभर्सिटीको अथवा हाम्रो डिपार्टमेन्ट ब्युटी भनेकै फर्स्ट इयरदेखि नै हामीले प्रोजेक्ट भनेर एउटा राखेका छौँ। त्यो प्रोजेक्ट किन राखेको भन्दाखेरि कुनै चिज प्र्याक्टिकल गर्दाखेरि अझ छुटेको चिजहरू प्रोजेक्ट गर्दाखेरि त्यसमा चाहिँ हामीले सकोस् अथवा सिक्नु सकोस् अथवा सिकाउनु पनि सकोस्। किन भन्दा कुनै चिजहरू हामीले सिक्दै आफैले सिकिरहेको हुन्छौँ, नयाँ चिजहरू सिकिरहेको हुन्छ। यस्तो गऱ्यो भने ओ यस्तो चेन्ज भयो है, यहाँ अलिक फरक भयो है, न त राम्रो चिज भयो अथवा नराम्रो चिज भयो। नराम्रो चिजलाई हामीले रिसर्च ग्याप भनेर पनि रिसर्च गर्नु पनि सक्छौँ। त्यस्तो चिजहरूलाई हामी निरन्तरता दिइरहेछौँ। र प्लस अब पुरानो चिजहरू जुन हाम्रो घरेलु उद्योगहरू छन्, जहाँ चाहिँ जुन पहिला त हाम्रो चाँचमा म सानो हुँदाखेरि हाम्रो वरिपरि तानहरू हुन्थ्यो, डिफ्रेन्ट घरेलु उद्योग हुनुहुन्छ। अहिले त्यो खासै उद्योगहरू खासै मैले देख्दिनँ। त्यस्तो उद्योगहरूबाट निक्लिएको क्राफ्टहरू, डिफ्रेन्ट कपडाहरू होला के होला, त्यो चिजहरूलाई पनि हामीले निरन्तरता दिनैपर्छ। त्यो भनेको एउटा आर्ट्स, हाम्रो जुन हाम्रो बाजे बोजै अथवा हाम्रो जिजुबाहरूले जुन छोडेको चिजहरूलाई हामीले निरन्तरता दिनुपर्छ। त्यो निरन्तरता दिनु भनेकै हामीले हाम्रो इतिहासलाई एक्चुली हेरेर हामीले पनि त के त गराएको थियौँ नि त। पहिला त के थियो, तर अहिले आएर हामी मिस भयौँ अथवा मोडर्न टेक्नोलोजीहरू एड गऱ्यौँ, दुइटा एड गरेर नयाँ चिज बनाउनु खोज्यौँ। त्यो चिजहरू हाम्रो भइरहेको हुन्छ। र हामीले त्यस्तो कोर्सहरू पनि कुनै डेभलप गर्नुपर्ने हो कि इलेक्ट्रिक कोर्समा कुनै यस्तो खालको कोर्सहरू जुन गर्दाखेरि आर्ट्सको लागि पनि, आर्ट्स र इन्जिनियरिङ प्लस अरू विधाहरूलाई पनि त्यसमा राखेर कुनै एउटा इन्टरडिसिप्लिनरी कोर्सहरू डेभलप गर्न पनि सक्छौँ, जुन चाहिँ हामीले इलेक्ट्रिक नन क्रेडिट कोर्समा एप्लाई गर्न सक्छौँ भनेर मैले 23 जुनमा पनि, जुन हाम्रो यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि जुन चाहिँ ओपनिङ सेरेमनी मैले भनेको थिएँ, हामीले यदि यस्तो खालको कोर्सहरू डेभलप गरौँ, पछि गएर एउटा नन क्रेडिटमा एउटा 4th इयरलाई एउटा नन क्रेडिटमा 3 क्रेडिट कोर्स भनेर
जुन चाहिँ पछि क्रेडिटमा काउन्ट हुन्, तर सर्टिफिकेटमा चाहिँ मैले यो केयुमा पढ्दाखेरि यो यस्तो खाले कोर्स चाहिँ मैले पढेको छु है भनेर डेभलप गर्न सकिन्छ कि भनेर मैले सरहरूलाई नि भनेको थिएँ। अनि त्यहाँ अनुसार कोर्स डेभलप गरेर त्यो एप्लाइड इन्जिनियरिङ, इभोल्युसन अफ इन्जिनियरिङ अर इभोल्युसन अफ इन्जिनियरिङ थ्योरिज विथ आर्ट एन्ड क्राफ्ट टाइपको सब्जेक्टहरू हामीले युज गरेर पछि को लागि पछि सपोज इन्जिनियरिङ पास भएको स्टुडेन्टहरूले पनि हाम्रो पहिलाको इन्जिनियरिङ विधाहरूमा नेपालकै हिस्ट्रीमा होइन पनि हामीले त यस्तो बनाएको रहेछ नि, हाम्रो जस्तै टेक्नोलोजी त हाम्रो पनि पहिला पनि रहेछ भन्ने टाइपको चिजहरू पनि हामीलाई थाहा होस्, त्यस्तो खाले सब्जेक्टहरू हामी डेभलप गर्ने प्रयास छौँ। अब कुनै भविष्यमा यो यस्तो सब्जेक्टको एउटा हाम्रो कोर्स मेटेरियल डेभलप भएर पढाउने काम हुन्छ होला। म यति भन्दै अब सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो सबै सरहरू, स्टुडेन्टहरू जुन यो प्रोग्राममा लाग्नुभयो र यस्तो प्रोग्रामलाई सक्सेस गर्नुभयो र पार्टिसिपेट गर्नुभयो। सबभन्दा मेन कुरा भनेको पार्टिसिपेट हो र पेसेन्ट हो, जसले गर्दाखेरि उसले त्यो टाइममा चाहिँ उसले त्यो धैर्यता लिएर काम गर्ने एउटा अथवा सुन्ने एउटा चिजलाई सुन्नु पनि एउटा धैर्य राख्नु पनि एउटा ठुलो कुरा हो। किनभने 3 घन्टा बसेर 4 घन्टा बसेर एउटा मान्छेले अथवा कुनै एउटा मान्छेको चिज उसले भनेको दिएको चिजहरूलाई सुन्नु पनि एउटा ठुलो कुरा हो। त्यो धैर्यता राख्यो। यो टाइममा जुन टाइममा हामी पेन्डेमिक हामी लागेर बसिरहेको छौँ टाइममा यस्तो कार्यक्रमहरू हामीले चलाउनु सफल भयौँ। अब यस्तो कार्यक्रमहरू पछि पनि हामी गर्छौँ। डिपार्टमेन्ट जहिले पनि यस्तो चिजलाई हामी जहिले पनि ओके अथवा गो हेड भन्ने हामीले भनिरहेछौँ। यही भन्दै म 2 शब्द यही टुङ्गाउँछु। आकृतिलाई पनि नाउ टर्न टु आकृति एन्ड थ्याङ्क यू अल द आवर फ्याकल्टी एन्ड माई डियर स्टुडेन्ट। थ्याङ्क यू। Akriti? Thank you, Daniel sir. So with this, I would like to request Dean of the School of Engineering, Dr. Damarbada Nepali, to present or to speak about this session and to give the closing remarks. Thank you very much, Akriti. सबभन्दा पहिले त म भोला सरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु र उहाँको इन्स्पिरेसन, इन्करेजमेन्ट र उसले गर्दाखेरि जुन किसिमले अहिले प्रेजेन्टेसन पनि भएको छ, मलाई जहाँसम्म लाग्छ हाम्रो ड्यानियल सरको अलावा भोला सरले निकै मेहनत गरिरहनु भएको छ र इन्करेज गर्नु भएको जस्तो भन्ने लाग्छ। र हाम्रो देवेन्द्र सरले अहिले जुन बोल्नुभयो मलाई चाहिँ साह्रै घट लाग्यो। किन भन्दाखेरि यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। किनभने एन्सियन्ट हिस्ट्रीदेखि लिएर आज भइरहेको कुराहरू छ। र फेरि कीर्ति कौशल जोशी र मैले देखिनँ यहाँ तेजे सरसँग त हाम्रो अब टिचिङ पनि गरिरहनु भएको, यसपालि कसरी छुट्यो थाहा भएको छैन, तर छुट्यो छुटेन भन्ने कुरा पनि मलाई साह्रै धेरै खट्किरहेको के कुरा थियो भन्दाखेरि उहाँ आएर पढाउनु भइरहेको छ कि छैन भनेर उहाँको वर्कसपमा पनि गएँ। वास्तवमा आर्ट र क्राफ्ट भन्ने चिज त उहाँले जतिको सायद इन्जिनियरिङ पढाउनु हुने हाम्रो फ्याकल्टीहरूलाई पनि त्यति थाहा नहोला। प्रवेशजी, रञ्जितजी र विराजजीले पनि निकै काम गरिरहनु भएको छ। र त्यो साथसाथै हाम्रो अरू फ्याकल्टिज र चाहिँ स्टुडेन्टहरूमा मेरो चाहिँ अभिवादन नै छ भन्छु। किन भन्दाखेरि यो यसरी उपस्थित भएर सुनेर पार्टिसिपेसन गर्नु भनेको अहिले ड्यानी सरले भन्नुभएको चाहिँ त्यति सजिलो चाहिँ होइन। अब यो आर्ट एन्ड इन्जिनियरिङ वास्तवमा मैले पहिला पनि भनेको थिएँ, उद्घाटन सत्र भनौँ या सुरुमा, कि चाहिँ काठमाडौँ युनिभर्सिटीभित्र जुन किसिमको आर्टहरू राखिछोडेको छ त्यो इन्जिनियरिङ आर्ट हो। अब त्यो आर्ट हेर्दाखेरि बडा रमाइलो लाग्ने, खुसी लाग्ने र साँच्चै केही क्रिएटिभिटी भइरहेको जस्तो लाग्ने। त्यसमा पनि यो 14 नम्बरको ब्लक अगाडि जुन किसिमको ट्रायङ्गल के भने अब सेप चाहिँ जसको द्याट इज आर्ट। अब त्यो चाहिँ कोरोजन भइरहेको देख्दाखेरि बडा अप्ठ्यारो लाग्छ कि कुनै किसिमको अक्साइड कोटिङ गरेर कलर पनि गरिदिया भए कति हुन्थ्यो, त्यो हाम्रै स्टुडेन्टहरूले बनाएको भन्ने कुरा बुझ्छु म। एकातिर त्यो हो भनेदेखि फेरि अर्को चाहिँ यो फहरा र लाइब्रेरीको पछाडिका आर्टहरू जुन राखिछोडेको छ त्यो कहिलेकाहीँ त कोही मान्छे हाँस्लान्, कोही मान्छे खुसी होलान्, के मान्छे के गरिरहेको जस्तो देखिन्छ होला। त्यस्तै गरेर अब ब्लक नम्बर 9 जुन चाहिँ दिनको अफिसबाट छट्टै हेर्दाखेरि एकातिर सानो पोखरी देख्छ अनि दुईतिरबाट फोहरा आइरहेको देख्छु,
र त्यसको साथसाथै अरू आर्टहरू पनि देख्छु होइन। ती आर्टहरू हेर्दाखेरि पनि कता कता यो दिक्क लाएर यसो उभिएर यसो हेर्न साथ बडा आनन्द लाग्छ। त्यसकारण मैले बुझेको छु यो आर्ट इन्जिनियरिङ भनेको के हो भनेर। त्यो मात्रै नभइकन जब म चाहिँ यो अमेरिकामा पढिराखेकै बेलामा पनि भयो र पढिसकेपछि भिजिटमा जाँदाखेरि भयो र छोरा बुहारीहरूलाई भेट्न जाँदाखेरि पनि भयो र सेमिनारमा भाग लिन जाँदाखेरि पनि त्यहाँ हरेक सिटीहरूमा आफ्नो किसिमको आर्ट राखिछोडेको देखिया हुन्थ्यो। काश हामीले पनि चाहिँ देशमा यस्तै किसिमको कसैले ढुङ्गैको मात्रै पनि गोलो बनाएर ट्याक्क आर्टिस्टिक वेमा राखिछोडा देख्छु म। कहिले चाहिँ यो स्टेनलेस स्टिलको शानदारको तल्किने त्यस्तो पनि देख्छु। तर यी सबैको बावजुद हामीले विदेशीहरूको मात्रै सराहना गर्ने कुरो भन्दा पनि हाम्रो नेपालमा आर्ट नभएको होइन। जब साइन्स र टेक्नोलोजीले अगाडि सारिसकेपछि अनि हामीलाई अप्ठ्यारो परेको हो। नत्र चाहिँ अर्नीको तिब्बत गयो चाइना होइन, त्यहाँ चाहिँ हामीले त आर्ट मात्रै होइन आर्टिस्टलाई पठाएर त्यहाँ कति आर्टहरू बनिरहेछ कि हामी आर्टमा कमजोर छौँ त? छैनौँ। हामीले त गौरव गर्नै पर्छ। र अर्को तर्फ हेऱ्यो भनेदेखि हाम्रो देवेन्द्रजीले भन्नुभयो उपहारको चिज, काठमाडौँ युनिभर्सिटीले उपहारको चिज त बनाइरहेको छ, तर कति सिग्निफिकेन्ट छ कति सिग्निफिकेन्ट छैन भन्ने कुराहरूको चाहिँ अलिकति मलाई कता कता चाहिँ त्यो डिफ्रेन्सिएट गर्नु चाहिँ अलि अप्ठ्यारै लागेको छ। किनभने जब विदेशमा भिजिटहरू गर्न जाँदाखेरि हाम्रो भिसी हुँदाखेरि भिसीले केही कुराहरू दिँदाखेरि त्यो नेपाली आर्ट हो, त्यसलाई चाहिँ हामीले उ गर्नुपर्छ। र विदेशबाट ल्याएर आउनु भएको चिजहरू पनि यस्तो चिज सिम्पल लुकिङ तर ग्रेट भ्यालुको हिसाबले देखाउनु हुन्थ्यो है। त्यस कारण यी सबै कुराहरू यसो हेर्दाखेरि हामी आर्टमा कमजोर छैनौँ। अब एउटा चाहिँ लास्ट के भनौँ, अझ अलिकति के भन्नु त बाँकी नै छ। मैले यो पावर हाउस, अब म त हाइड्रो पावरको मान्छे भएको हुनाले पावर हाउस एकपल्ट मैले आर्किटेक्टको समूह त्यो सोना भनेर भन्थ्यो, सोसाइटी अफ आर्किटेक्चर इन्जिनियरिङवालाहरू है, उनीहरूलाई लिएर जाँदाखेरि पावर हाउस देखायो जस्तो मर्स्याङ्गी भयो, मिडल मर्स्याङ्गी भयो, त्यसपछि हुँदा चाहिँ त्यो माथिल्लो यो चाइनिजहरूले बनाएको खुटीमै भएको भयो। त्यहाँ देखाउँदाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने हाम्रो नेपालीहरूमा नेपालमा बनाएको चिजमा वास्तवमै पनि यो पावर हाउसमा पनि अलिकति आर्ट नेपाली हुनुपर्ने हो नि भनेर भन्दाखेरि मलाई झसङ्ग लाग्यो। हो, भुटान जाँदाखेरि भुटानमा हरेक पावर हाउस भिजिट गर्दाखेरि त्यहाँ हरेक पावर हाउसमा के देख्छु त भन्दाखेरि भुटानको आफ्नो आर्टहरू देखाइरहेको हुन्छ, मूर्ति सुर्ति यताउति सबै कुराहरू भुटानको आर्ट। अनि मैले पनि सोचेँ अब म कुनै पनि प्रोजेक्ट लिड गरेँ भनेदेखि त्यो ठाउँमा नेपाली आर्टलाई कुनै हालतमा पनि इन्ट्रोड्युस गर्छु, किनभने कोही पनि आएर हेर्दाखेरि त्यो चाहिँ पक्कै पनि आर्ट हुनुपर्छ। जस्तो अब चिलीमै बनाएर आयो, बाहिर चाहिँ अब म रिटायर भएर निस्किसकेपछि त्यहाँ के देखाएँ, नेपालको गौरव, नेपालको सान नेपालको गौरव भनेर लेखिरहेको त्यहाँ देखियो। त्यो त्यहाँको प्लान्ट म्यानेजरलाई खुब घट लागेर चाहिँ कि नेपाली इन्जिनियरहरूले डिजाइन गरेर बनाएको चिज भन्ने हिसाबले। त्यसकारण यो चिज हामी सबैमा अलिकति ध्यान जानैपर्छ। अनि यो भोला सरले जुन खुकुरीको डिजाइन देखाउनु भयो, अब इन्जिनियरिङको कुरालाई लिएर विचार गर्ने हो भने अब इन्टरप्रिटेसन गर्न त गाह्रो होला सायद, त्यो चाहिँ आफ्नो ठाउँमा हो। तर अर्को एउटा कुरा चाहिँ के भने दोस्रो विश्वयुद्धमा भाग लिएर आउने एकजना आर्मीको अफिसर भनौँ, अब के भने अब खुकुरी चलाएर आएको मान्छे आर्मीको अफिसरै हुनुपर्छ भन्ने थिएन। त्यो खुकुरी देख्नुहुन्छ, खोइ म आफै पनि देख्न सक्दिनँ है। यो यसरी खुकुरी जब हात औँला समात्ने बिड छ, बिडको अगाडि यस्तो किसिमको एउटा ग्याप हुँदो रहेछ, एउटा सर्कल जस्तो, अनि अलिकति चुसो आएको। त्यो के त उसले एक्सप्लेन गर्दाखेरि के भन्थ्यो भने छ्याप छ्याप मान्छेहरू काट्दै हिँड्दाखेरि त्यो रगत खुल बगेर आउँथ्यो अरे, उसको हात च्याप लाग्थ्यो अरे। त्यसकारण त्यहाँबाट टप्प चुहेर जाओस् भनेर यो चिज राखेको हो भनेर उसले एक्सप्लेन गर्दाखेरि म चाहिँ ओहो, इन्जिनियरिङ त कहाँ नभएको हो र, त्यो त एक्सपिरियन्सले दिएको इन्जिनियरिङ हो। त्यसकारण यो कुरालाई विचार गर्ने हो भनेदेखि पक्कै पनि हामीमा पनि इन्जिनियरिङ छुपेकै छ। किन भन्दाखेरि काठका घरहरू, देवलहरू, यिनीहरूमा यो अहिले कतिपटक भूकम्प आएर पनि टिनेर खाडो किन भएको भन्दा विशेष इन्जिनियरिङ छ। आर्किटेक्चरल इन्जिनियरिङ अथवा आर्ट इन्जिनियरिङ जे भन्नुहोस्, तपाईँ त्यसमा इन्जिनियरिङ छ। नेपालीहरू त्यसमा कम छ भन्ने चाहिँ लाग्दैन मलाई।
त्यसकारण चाहिँ अहिले बरु घरहरू बनाउँदाखेरि जग चाहिँ थोरै, माथि चाहिँ ठुलो ठुलो। अब 5 तले देउलको हेर्नु गयो भनेदेखि तलको बेस क्या भव्य छ हेर्नुहोस् है। त्यसपछि आएर 5 तले छानाहरू हेऱ्यो भनेदेखि त्यो चिज अहिलेसम्म पनि अब छानाहरू अलिअलि यताउति हुनु आफ्नो ठाउँमा छ, फेरि पनि त्यो चाहिँ इन्जिनियरिङ प्लस आर्ट यो सबै कुराहरू छ। अब अर्को बाहिर मैले महत्त्वपूर्ण के देखिरहेको छु भनेदेखि सबभन्दा अब कुरा चाहिँ के भने यो जुन बोल्ने मौका दिनुभयो होइन म्यानेजमेन्टको हिसाबले, यो चाहिँ आकृतिजीहरूले चाहिँ जुनियरहरूलाई पनि भेला गराएर यसको चाहिँ हस्तान्तरण भनौँ न, यो युनिभर्सिटीको हिसाबले 4th इयरले 3rd इयरलाई हस्तान्तरण गरे जस्तो हामीले यस्तो गऱ्यौँ। अब तपाईँहरूले पनि यसो गर्नुहोस्, अब योभन्दा बेटर गर्नुहोस्, योभन्दा राम्रो गर्नुहोस् भन्ने कुराहरूले गर्दाखेरि मलाई बहुत खुसी लागेको छ। त्यसमा पनि ड्यानियल सरले भनिहाल्नुभयो, तपाईँहरूले कुनै पनि कार्यक्रम अगाडि ल्यायो भनेदेखि डिपार्टमेन्टले स्वागत गर्छ र त्यो स्वागतलाई यदि आवश्यक पर्यो भनेदेखि स्कुलले पनि धेरै स्वागत गर्छ, इन्करेज गर्छ, सपोर्ट गर्छ, हरेक कुराहरू यसरी। त्यसमा चाहिँ सबभन्दा त फेरि डिजाइन ल्याब छ। फेरि डिजाइन ल्याब आफैमा पनि एउटा कहिलेकाहीँ त त्यो डिजाइन ल्याबमा जाँदाखेरि म आफै पनि खुसी हुन्थ्यो, ओ यस्तो डिजाइन यहाँ भइरहेछ, म आफैलाई यहाँ ती डिन भएर पनि थाहा नभए जस्तो लाग्ने गर्थ्यो है। अब यी सबै कुराहरूको बावजुद मलाई एउटा चाहिँ साह्रै कुरा गर्न मन लागेको, यो हप्ता दिन जति भयो त्यो एउटा किताब अडियो बुक जस्तो इङ्ग्लिसमा लेखेको नेपालीमा भनिरहेको धनी बुवा र गरिब बुवा होइन, त्यसमा हामी इन्जिनियर भएर जान्छौँ, वास्तवमा इन्जिनियर भएपछि के हुन्छ त भनेर भन्दाखेरि काम खोज्न थाल्छौँ। के कामै खोजेर जागिरै गर्ने हो त भनेर त्यसमा पनि एउटा कुरा भन्थ्यो मलाई चाहिँ आइएससी पढिसकेपछि इन्जिनियरिङ गर्न जाने बेलामा एकजना त्यो प्रहलाद शमशेर भनेर त्यो दोकानमा बसिरहेको बेलामा आएर भन्थ्यो, तपाईँ हल्लिएर यताउति राणा हो, सम्पत्ति बेच्दै खाँदै रहेछ है, मेरो दाजुले के भनेर सल्लाह दिएको थियो भने किन जागिर खानुहुन्न भनेर भन्दा उहाँले बडा मिठोसँगले भन्थ्यो, जा गिर, तपाईँले कहिले अर्थ बुझ्नु भएको छ, जा अनि गिर अथवा गएर गिर्न जा। त्यसकारण जागिर भनेको चिज यो रहेछ। फेरि कुनै चाहिँ हाम्रो कन्भोकेसनको टाइममा अब्दुल कलामको प्रेजेन्टेसन थियो अथवा गेस्ट स्पिकर थियो, उहाँले के भन्नुभयो भनेदेखि यो इन्जिनियर्स त्यहाँदेखि जागिर खान जाने हिसाबले पढ्ने होइन, जागिर दिने हिसाबले जाने हो। त्यसकारण जागिर दिनेतिर सोच्नुपर्छ भनेर भन्दा यो क्युबिक भनेर काठमाडौँ युनिभर्सिटीले पनि बिजनेस इन्कुबेसन भनेर सुरु गरिरहेछ होइन, त्यसमा कति आए कति गए कति के भइरहेछ भनेर, तर त्यसको लागि जुन किसिमको रकम दिइरहेको छ त्यो रकम चाहिँ अलिक पुगेको छैन, त्यो मलाई थाहा छ। किनभने धेरै इन्जिनियरहरूलाई म यो गर्न चाहन्छु त्यो गर्न चाहन्छु भनेर भन्दाखेरि पनि तिनीहरूलाई कसरी सपोर्ट गर्ने, के गरी सपोर्ट गर्ने भन्ने कुराहरूले अप्ठ्यारो त पारेको छ। तैपनि हरेक इन्जिनियरहरूले एउटा सोच्नुपर्ने कुरा। अनि अर्को एकातिर के भन्छु भने संसारका धनी मान्छेहरू कति पढेका छन् त, त्यो त ड्रप आउट हो। तर त्यसको मतलब हाम्रो स्टुडेन्टहरूले ड्रप गरेर जानुहोस् र यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्नु खोजेको होइन। तर मुख्य कुरा के हो भन्दाखेरि यो मैले भने नि धनी बुवा र गरिब बुवाहरू, तपाईँहरूले पनि त्यो एउटा डाउनलोड गरेर या त्यसै गरेर सुन्नुहोस्, बुझ्नुहोस्। अब मैले त मलाई त कस्तो लाग्यो भने हेर्नुहोस् 32 सालमा प्राधिकरण, अब त्यस बेला विद्युत विभागबाट प्राधिकरण भयो, प्राधिकरण भएर त्यहाँ 32 वर्ष काम गरेर 64 साल सकिएपछि अर्थात् 65 सालको वैशाख गते रिटायर भएर निस्किएँ। 14 महिना रिसोर्सेस हिमालयमा भोलिन्टियरली के छ कसो छ त्यो स्टुडेन्टहरूलाई गाइड गर्ने हिसाबले संलग्न भएँ। तर दुर्भाग्य के छ भन्दाखेरि त्यहाँ प्रहलाद योन्जन हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो सुरु गर्नु पनि भयो, उहाँ मेरो साथी हुनाले सँगै पनि काम गरियो। तर उहाँ साइकल इन्भाइरोन्मेन्टलिस्ट हो, साइकल एक्सिडेन्टमा बित्नु भयो है, अब साह्रै दुःख लाग्छ। त्यसपछि म मैलुङमा काम गरेँ 6 वर्ष। 6 वर्ष काम गरिसकेपछि हाइड्रो पावर, अब यो टेक्निकल कुराहरू भयो जुन टेक्निकली काम गरियो। तर यी सबैको बावजुद अहिले आएर काठमाडौँ युनिभर्सिटीमा आएर बसेको छु, के कन्ट्रिब्युसन दिन सक्छु त भन्दाखेरि कन्ट्रिब्युसन चाहिँ ठुलै होप लिएर आएको हो, तर अहिलेसम्म मेटेरियलाइज हुनु पाएको छैन। त्यसमा चाहिँ मलाई साह्रै दुःख पनि लागेको छ र अब होला भन्ने आश पनि लागेको छ। अब यो मैले सबै कुराहरू के छ भने धनी बुवा र गरिब बुवा वास्तवमा कसरी ट्रेनिङ हुँदो रहेछ त, हामी धन के हो र टेक्निक के हो, शिक्षा के हो, यो सबैको बारेमा त्यसमा बोलेको देख्दाखेरि ओहो मैले चाहिँ जमानामै पनि
यो कुरा सिकिसक्नुपर्ने रहेछ। त्यस कारण किताबहरू जतिसक्यो धेरै पढ्नु भन्छु म, किनभने त्यसमा पनि त्यस्तै किसिमको कुराहरू छ। टेक्निकल किताबहरू म त खालि टेक्निकली मात्रै गइयो होइन, तर त्यसमा त्यो बाहेक अर्को म्यानेजमेन्टको कुरा, लिडरसिपको कुराहरू पढ्थेँ, तर कहिले पनि पैसाको हिसाबले गर्दिनँ थिएँ। अब यहाँ मेरो छोराले के भन्छ भने मेरो बाउ अमेरिकाबाट पिएचडी गरेर फर्केर आइसकेपछि पनि राम्रोसँग पैसा कमाएन भनेर उसले ग्याउ गर्दाखेरि यो बाउसँग बस्नुभन्दा म आफै पैसा कमाउँछु भन्ने हिसाबले लाग्यो। अहिले कमाउँदै पनि छ। खैर चाहिँ अहिले मलाई लाग्यो कि मेरो छोराले त्यस बेला भनेको कुराहरू त वास्तवमा मैले सोच्नु पनि पर्ने रहेछ भन्ने। खालि के छ भनेदेखि दिमागमा जहिले पनि एउटै कुरा के परिहाल्छ, मलाई जस्तो किसिमको हेल्प गरेर पढाएको हो त्यस्तै गरेर चाहिँ म आफैले पनि हेल्प गर्नुपर्छ भन्ने मात्रै भयो। त्यस कारणले चाहिँ म अहिले तपाईँहरूलाई एउटा कुरा के पनि भन्छु भने रसोमा चिलिमे बन्यो। चिलिमे बन्नुभन्दा अगाडि त्यहाँको त्यस्तो रिमोट नजिकै छ, साह्रै नजिक नुवाकोट पछि त रसोवा नै हो। तर त्यो हुँदै पनि त्यहाँका मान्छेहरूले 1000को नोट भने पनि देखिया हुँदो रहेछ सिर्फ सदरमुकामलाई छोडेर। त्यस्तो अवस्थामा अहिले आएर तिनीहरूको चाहिँ नि 1000 बजार त कति नि है, एकातिर त्यो हो भनेदेखि दोस्रो त्यहाँ चाहिँ माथिबाट यसो हेर्दाखेरि कालो छाना देख्थ्यो। के को भन्दाखेरि सल्लाहको काठ चिरा पारेर टुक्रा पारेर त्यसले छाना बनाइरहेको हुन्छ। अहिले हेऱ्यो भने रङ्गिन जस्ताहरू छाइरहेछ। त्यसकारण यो टेक्नोलोजी हामीले त्यसो पनि गर्नु पर्यो जुन चाहिँ नि सर्वसाधारण काममा आओस्। अब यही हिसाबले हेर्ने हो भनेदेखि हामी हाइड्रो पावर त्यहाँ सुरु गऱ्यौँ, जुन नेपाली वित्तीय संस्थाहरूले पनि लगानी गर्ने, सञ्चय कोष, नागरिक लगानी कोष, ब्याङ्कहरू भयो होइन। अनि मान्छेमा पनि जागरुकता आयो। त्यसकारण चाहिँ यो माथिल्लो तामाकोसी पनि नेपाली पैसामै बन्दैछ। नत्र भनेदेखि डलर ल्याउँछ, डलरमा तिर नेपाली करेन्सी डिभ्यालुएट हुँदाखेरि त यति साह्रो भारी पर्दो रहेछ। ल तपाईँहरू विचार गर्नुहोस् त, म्याग्नेसाइट भनेर जुन चाहिँ यो पूर्वमा छ त्यो पहिला 17 रुपियाँ भएको बेलामा त्यो सुरु गरेको, $1 बराबर 17 रुपियाँ। आज कति पुग्यो? 100 अगाडि राखेर पनि 17 रुपियाँ छैन, अझ 20-22 रुपियाँ पुगिरहेछ है। त्यस्तै गरेर गोरकाली रबर उद्योग अहिले कहाँ कुन हालतमा छ? किनभने डलर लिइरहेछ, डलर लिएको हुनाले समस्या पर्यो। अब यस्ता कुराहरू भएको हुनाले त्यो नेपाली पैसामा बनाएको कुराले नेपालीहरूले नेपालबाटै अब्जनी गरेको चिजबाट नेपाली पैसामा बेच्न सक्छ भन्ने हिसाबले अहिले धेरै कुराहरू त्यसरी भएको हुनाले म त अलिकति क्रेडिटमा आफै पनि लिन्छु। के भने चिलिमे बनेको हुनाले नेपालीहरूले धेरै हाइड्रो पावर बनाउन थाल्यो र नेपाली पैसामा बनाउन थाल्यो। त्यसले गर्दाखेरि आज सजिलो भएको छ कि लोड सेडिङ गर्नुको लागि। र साथै पछि गएर हाम्रै इन्जिनियरहरूले पनि त्यसमा कार्यगत रूपमा गरेपछि त्यो आफैले नेपालमा भएको रिसोर्स भनेको हाइड्रो पावर हो, हाइड्रो पावर अथवा वाटर रिसोर्सेस भनौँ। किनभने त्यो वाटर रिसोर्सेस भएपछि अब हामी तराईलाई हामी के भन्छौँ त भन्दाखेरि अन्नको भण्डार भन्छौँ। अब मैले तराईका साथीहरू कोही यसो भेट हुन्छ, कहिले इलेक्ट्रिसियन भनेर भेट हुन्छ, कहिले प्लम्बिङ भनेर भेट हुन्छ, त्यो तराईबाट आएका हुँदो रहेछन्। मलाई खुसी लाग्छ किनभने आफ्नै नेपाली हो भनेर। र अर्को प्रश्न गर्छु, तपाईँ किन यसरी अवार्ड गर्नु? के गर्नु सर? पानी छैन, पानी नभएको कारणले खेती हुँदैन। खेती नभएपछि वर्षमा 4-5 महिना मान्छे परिवार धेरै छ। त्यस कारण हामी इन्जिनियरले गर्नुपर्ने कन्ट्रिब्युसन त्यो पनि हो क्या। एक ताका म सोच्थेँ के भन्दाखेरि यो सुनकोसीको पानीलाई लगेर ठ्याक्क कमलामा राखौँ न, बागमतीमा झारौँ न, त्यसपछि त्यसको कमान एरियालाई इरिगेसन गरौँ न। त्यो इरिगेसन गरिसकेपछि के हुन्छ? अन्न उब्रिन्छ। त्यस्तै कन्काईमा काम गरियो 32, 33, 34 सालमा। त्यहाँ चाहिँ यदि हाई ड्याम बनाएर गरेको भएदेखि त्यहाँ इरिगेसन कति हुन्थ्यो? अब यो इन्जिनियरहरूको कन्ट्रिब्युसन भयो। अब यहाँ चाहिँ कुरा आयो भने आर्ट इन्जिनियरिङको बारेमा भन्ने, तर अब क्लोजिङ रिमार्क्सको हिसाबले हेर्ने हो भनेदेखि यतातिर मैले इन्जिनियरिङको कन्ट्रिब्युसनको कुराहरू पनि गरेँ र फेरि आर्टको कुराहरू पनि गरेँ होइन। त्यसकारण अनि अर्को एउटा थपेर कुरा मैले के गरेँ, धनी बुवा र गरिब बुवा भनेर जुन भनिरहेछ त्यसबाट धेरै कुराहरू सिक्नको मिल्छ। त्यो सिक्ने काम पनि यहाँहरूले गर्नुभयो भने बडो राम्रो हुन्छ। र अर्को एउटा सानो छोटो एउटा के थप्छु भन्दाखेरि हामी कहाँ परार प्रशस्त पाउँछ र छली यो गाउँको पनि पाउँछ। यिनीहरूले पनि इन्सुलेसनको कामहरू गर्यो भनेदेखि त्यसले चाहिँ नि धेरै कुराहरू हामीलाई चाहिँ नि दिन्छ। अब काठमाडौँ युनिभर्सिटीमा गर्ने रिसर्चहरू यिनीहरूमध्ये इनर्जी सेक्टरमा बस्नुभएकाहरू जुन मास्टर्स गरेर गएकाहरूलाई पनि के राख्दाखेरि इन्सुलेसन हुन्छ, जाडोमा जाडो हुँदैन, गर्मीमा गर्मी नहुने तरिका के हो भन्दाखेरि यहाँ 4th इयरका अब जाने भइहाले
थर्ड इयरकाहरूले कुनै सेलेक्सन गर्यो भने त्यसो पनि गर्यो भने त्यो पराललाई अलिक कम्प्याक्सन गरेर राखेर त्यसको चाहिँ नै टाइल जस्तो गरेर भित्ता भित्तामा राख्यो भने द्याट इज गोइङ टु बी अ भेरी गुड इन्सुलेटर। यसलाई पनि एकचोटि विचार गरौँ। र काठमाडौँ युनिभर्सिटी भनेको रिसर्च सेन्टर हो। रिसर्च सेन्टरमा रिसर्च गरेको कुराहरू इम्प्लिमेन्टेसन गर्ने हो। त्यो इम्प्लिमेन्टेसन गर्दाखेरि नेपालमा कहाँ कसो के काम हुनसक्छ भनेर यो मैले काउन्ट बनेका करोडपतिमा एकजना ल्याएको थियो लद्दाखबाट। त्यो चाहिँ नि त्यो 3 इडियट्स हेर्दाखेरि जुन किसिमको त्यहाँ त्यही मान्छेको उदाहरण दिएर गरेर छ। क्रिएटिभिटी, मेकानिकल इन्जिनियर आफूले चाहिँ सोचेर विचार गरेर त्यहाँ चाहिँ मलाई खुब घट लागेको एउटा के छ भने बाहिर 15 डिग्री -15 डिग्री सेल्सियस भइरहेछ भने भित्र चाहिँ 10 डिग्री प्लस टेम्परेचर मेन्टेन गरेर त्यहाँबाट बाहिर गएर पढ्ने स्टुडेन्टहरू सब रोकेर अब 95% भन्दा बेसी चाहिँ नै त्यो 12 हायर सेकेन्डरी स्कुल पास गरेर गएको छ भनेर हामी त्यस्तो इन्जिनियर हौँ जसले चाहिँ क्रिएटिभिटी दिन सक्छौँ, जसले देशलाई कन्ट्रिब्युट गर्न सक्छौँ, जसले आफ्नो गाउँ ठाउँलाई चाहिँ उज्जवल भविष्य बनाउने स्टुडेन्टहरू उत्पादन गर्न सक्छौँ। र यति भन्दै म तपाईँहरूलाई बहुत बहुत धन्यवाद दिन्छु। र साथै चाहिँ जति पनि हाम्रो स्टुडेन्टहरू छन् उहाँहरूलाई केही कुराहरू मैले दिन खोजेँ जस्तो लाग्छ। र हाम्रो फ्याकल्टीहरूलाई पनि बहुत बहुत धन्यवाद छ। अब शैलेशजीको चाहिँ मलाई जहाँसम्म लाग्छ यो डिजाइन ल्याब भनेर उहाँ केही अन्तर्गतमा पाए जस्तो लाग्छ। डेनियल सरलाई, भोला सरलाई त स्पेसली मैले सुरुमै पनि भने। अनि तेजे सर तपाईँले चाहिँ केयुमा कन्ट्रिब्युसन गर्ने कुराहरूलाई नछोड्नुहोस्, किनभने तपाईँ प्र्याक्टिकल्ली ओरिएन्टेड एन्सेस्टरदेखि अथवा पुस्तौँदेखि गरी आउनु भएको हुनाले खुसी लाग्यो। हाम्रो देवेन्द्र सरले भन्नुभयो यस्तो किसिमको कार्यक्रमहरू भयो भनेदेखि उहाँ चाहिँ खुसी साथ आउन चाहनुहुन्छ। कीर्ति सरलाई त मैले देखेको छैन, उहाँहरूले पनि सेसन लिनुभएको जस्तो लाग्छ। 7वटा एपिसोड र मलाई मेरो हिसाबले त पहिलो एपिसोड र लास्ट यो खुकुरीवाला एपिसोड पनि हेर्दाखेरि 9वटा एपिसोड भयो जस्तो लाग्छ। त्यस कारण सबैलाई धन्यवाद दिँदै म बनाएर यही टुङ्ग्याउँछु। ल धन्यवाद छ। ल आकृति म्याम थ्याङ्क यू भेरी मच है। थ्याङ्क यू सर। सो अब यसै क्रममा हाम्रो अफिसियल सेसन चाहिँ एन्ड भइसकेको छ। आशा यसमा मैले एउटा कुरा जोड्न पनि चाहेँ। आशा छ कि थर्ड इयरको स्टुडेन्टहरूले यसलाई बेसलाइन बनाएर आउँदा दिनहरूमा अझै योभन्दा बेसी इफेक्टिभ सेसनहरू अर्गनाइज गर्न सफल हुनेछन्। सो यसै क्रममा हाम्रो आज टाइम पनि सकिसकेको अवस्था छ। सो एन्ड नै गरौँ कि अझै केही डिस्कसन सेसन जस्तो गरौँ? क्लोज गरौँ आकृति। त्यसलाई फेरि सर टाइम दिइसकेका छौँ, क्लोज गरौँ। विल सी नेक्स्ट टाइम। थ्याङ्क यू सो मच। ल हुन्छ, थ्याङ्क यू एभ्रीबडी। थ्याङ्क यू सर।